Today, by the grace of God and as the Holy Spirit enables us, we want to speak some truth about the book of Revelation and about the sun-clad woman. परमेश्वरको अनुग्रह र पवित्र आत्माले दिनुभएको सक्षमता अनुसार आज हामी प्रकाशको पुस्तक र त्यसरी पहिलेको स्त्रीको बारेमा केही कुरा बताउन मलाई मन लागेको छ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Let's turn our Bibles to the book of Revelation, chapter 12, verses from 1 to 5. हामी प्रकाशको पुस्तक 12 अध्यायको 1 देखि 5 पदसम्म पढौं। And there appeared a great wonder in heaven, a woman clothed with the sun, and the moon under her feet, and upon her head a crown of 12 stars. And she, being with child, cried, travailing in birth, and pain to be delivered. And there appeared another wonder in heaven, and behold, a great red dragon, having 7 heads and 10 horns, and 7 crowns upon his heads. And his tail drew the third part of the stars of heaven, and did cast them to the earth. And the dragon stood before the woman, which was ready to be delivered, for to devour her child as soon as it was born. And she brought forth a man-child, who was to rule all nations with a rod of iron, and her child was caught up unto God and to his throne. अनि स्वर्गमा एउटा ठुलो चिन्ह देखा पर्यो, घाम ओढेकी एउटी स्त्री र उसका पाउमुनि जुन र उसको शिरमाथि 12 ताराहरूको एउटा मुकुट। ऊ गर्भवती भएकी हुनाले जन्माउनलाई प्रसूति वेदना र पीडामा परेर चिच्याउँथी। अनि स्वर्गमा अर्को चिन्ह देखा पर्यो, अनि हेर 7 वटा टाउका र 10 वटा सिङ, अनि त्यसका टाउकाहरूमाथि 7 वटा मुकुट भएको एउटा ठुलो रातो अजिङ्गर। अनि त्यसको पुच्छरले आकाशका ताराहरूको तेस्रो भाग तान्यो र तिनलाई पृथ्वीमाथि फ्याँक्यो। अनि जन्मन साथ उसको बालकलाई निलिहाल्नलाई त्यो अजिङ्गर जन्म दिन लागेकी त्यस स्त्रीका सामु उभियो। अनि उसले फलामको डन्डा लिएर सारा जातिहरूमाथि शासन गर्ने एउटा छोरो जन्माई। अनि उसको बालक परमेश्वर कहाँ र उसको सिंहासनमा उठाइयो। The book of Revelation is the most misunderstood and misinterpreted books in Bible. प्रकाशको पुस्तक भनेको चाहिँ धेरै जनाले बुझ्न नसकेको र गलत तरिकाले अनुवाद गरिएको यस्तो एउटा पुस्तक हो। It has perplexed the readers over the centuries. शताब्दीदेखि यसका पाठकहरूलाई यसले अलमल्लमा पारिरहेको छ। It presents us with both good and about the evil in a symbolic and figurative language. यसले चाहिँ दुवै असल र खराब दुवै कुराहरूलाई सांकेतिक तरिकाले र लाक्षणिक तरिकाले अलङ्कारिक तरिकाले व्याख्या गर्दछ। Many Bible preachers have given a tremendous message on this book. धेरै बाइबलका प्रचारकहरूले यस पुस्तकको बारेमा ठुला ठुला उत्कृष्ट व्याख्याहरू गरेका छन्। But they could not give the right exposition of the truth hidden in this text. तर यस सत्यताभित्र यस अध्यायभित्र यस पुस्तकभित्र लुकेका रहस्यहरूको बारेमा तिनीहरूले ठिक तरिकाले व्याख्या गरेका छैनन्। It's true, their knowledge about Bible, their knowledge about prophecies, science and history and in many other fields, they are very tremendous and they were very remarkable. र यो सत्य हो कि तिनीहरू बाइबलको ज्ञानको बारेमा बाइबलमा लेखेका अगमबाणीहरू विज्ञानहरू अनि इतिहासहरूको बारेमा तिनीहरूमा उत्कृष्ट र असामान्य किसिमको ज्ञान छ। However, the language used in Bible is parabolic, metaphoric, symbolic and types and figures. तर बाइबलमा उल्लेख गरिएका अथवा बाइबलमा प्रयोग गरेका शब्दहरू चाहिँ दृष्टान्तको रूपमा छ, सांकेतिक तरिकाले अथवा अलङ्कारिक तरिकाले अथवा विभिन्न रूपमा यसलाई व्याख्या गरिएको छ। Therefore, a natural man cannot receive or understand the things of God because they are spiritually discerned. यसै कारण एउटा प्राकृतिक अथवा शारीरिक मानिसले परमेश्वरका कुराहरू बुझ्न सक्दैन किनकि आत्मिक कुराहरू आत्मिक तवरले मात्र बुझ्न सकिन्छ। 1 Corinthians 2:14 says. पहिलो कोरिन्थी 2:14 ले भनिन्छ। And a natural man cannot understand or he cannot receive the things of God. एउटा शारीरिक मानिसले परमेश्वरका कुराहरूलाई ग्रहण गर्न सक्दैन बुझ्नै सक्दैन। With natural knowledge, nobody can understand the truth hidden in the scriptures. यस धर्मशास्त्रमा लेखेका रहस्यहरू एउटा शारीरिक मानिसले बुझ्न सक्दैन। But they are not altogether mysterious. तर तिनीहरू सबै रहस्यात्मक छैनन्। Bible says in Ephesians chapter 3 verse 5. बाइबलले एफएसी 3:5 पदमा भन्दछ, All these mysteries are revealed to the holy apostles and prophets through the Spirit. यी सबै रहस्यहरू पवित्र प्रेरितहरू र अगमवक्ताहरूलाई आत्माद्वारा प्रकट गरिएको छ। Apostles are those people who have been
called by God and who have consecrated all what they had and they followed Jesus fully. प्रेरितहरू भनेका त्यस्ता व्यक्तिहरू हुन् जो परमेश्वरले जसले बोलाउनु भएको छ र जसले सबै कुराहरू त्यागेर समर्पण गरेर येशू ख्रीष्टलाई पूर्ण रूपमा पछ्याएका छन्। In the days of the ministry of Jesus on this earth, येशू ख्रीष्टको यस पृथ्वीका सेवकाहरूको दिनमा the multitude followed him. धेरै भिडहरूले उहाँलाई पछ्याए। Many people came to serve him. धेरैजना मानिसहरू उहाँको सेवा गर्न आए। In one instance, there were about 70 disciples who followed him. एकचोटि चाहिँ 70 चेलाहरूले उहाँको पछि लागेका थिए। And many others came to him with an intention to follow him. र धेरैजना उहाँको पछि लाग्ने हेतुले उहाँका आएका थिए। But from among them, Jesus chose only 12. तर ती मध्ये येशूले केवल 12 जनालाई मात्र चुन्नुभयो He called them to be apostles. र उनीहरूलाई उहाँले प्रेरित भनेर बोलाउनु भयो। The meaning is the sent. यसको अर्थ चाहिँ पठाइएको हो। He decided that they must always be with Jesus येशूले यस्तो चाहनुभयो कि तिनीहरू सधैँ उहाँसँग रहून् and he might send them. र ताकि उहाँले तिनीहरूलाई पठाउन सक्नुभएको And to होस् them he revealed all the mysteries of the kingdom of heaven. र तिनीहरूलाई नै परमेश्वरले स्वर्गको राज्यका सबै रहस्यहरू प्रकट गर्नुभएको छ। So to understand most secrets of the word of God, र परमेश्वरको वचनको गहिरा सत्यताहरू रहस्यहरू बुझ्नको लागि a preacher has to come under the consecration of a true apostle. एउटा प्रचारक चाहिँ प्रेरितीय समर्पणको एउटा साँचो प्रेरितीय समर्पणमा आउनु पर्दछ। So in Revelation 12 from verses 1 to 5, प्रकाशको पुस्तक 12 अध्यायको 1 देखि 5 पदसम्ममा John saw two wonders in heaven. यूहन्नाले स्वर्गमा दुईवटा आश्चर्यजनक चिन्ह देखे। One was the woman. एउटा स्त्री थिइन् So in that woman we find many things. र स्त्रीमा पनि धेरै कुराहरू हामी पढ्न पाउँछौँ। First of all, who was this woman? Number 1. सर्वप्रथम चाहिँ यो स्त्री को हुन्? Number 2, दोस्रो चाहिँ why she was clad with the sun? किन उनी सूर्य पहिरेकी थिइन्? Number 3, तेस्रो नम्बर what made her to stand on the moon? कुन कुराले उनलाई चन्द्रमा माथि खडा गराएको थियो? Number 4, चौथो she had a crown on her head. उनको शिरमा एउटा मुकुट थियो। Number 5, पाँचौं in the crown there were 12 stars. उनले पहिरेकी त्यस मुकुटमा 12वटा ताराहरू थियो। Number 6, छैठौं she was travailing in birth. उनले चाहिँ गर्भवती अवस्थामा प्रसूति वेदनामा थिइन्। Number 7, सातौं and John saw another wonder. It was a dragon. यूहन्नाले अर्को पनि एउटा आश्चर्यजनक चिन्ह देखे, त्यो चाहिँ अजिङ्गर थियो। That dragon had 7 heads and 10 horns त्यो अजिङ्गरको 7वटा टाउका र 10वटा सिङ थियो and 7 crowns. र 7वटा मुकुटहरू थियो। And number 8, आठौं नम्बर this woman gave birth to a man child. त्यो स्त्रीले एउटा नरबालक जन्माए। And number 9, र 9 that man child was taken to the throne of God. र त्यो नरबालक परमेश्वरको सिंहासनमा उठाएर लगियो। Number 10, 10औं the woman fled away to the wilderness त्यो स्त्री उजाड स्थानतिर भागे and the dragon followed her. र अजिङ्गरले उसलाई पछ्यायो। So point by point, I would like to expose the truth that is hidden in it. यस अध्यायमा लुकाइएका रहस्यहरू तपाईहरुलाई म बुदागत रूपमा भन्न चाहन्छु। I myself have heard many pastors preaching about this subject. म आफैले पनि यस विषयमा धेरै पास्टरहरूले प्रचार गर्नुभएको सुनेको छु। Comparing mostly this woman with the children of Israel. विशेष गरी यो स्त्रीलाई चाहिँ इस्राएलीहरूसँग तुलना गरिएको छ। And the son she gave birth resembling with Jesus Christ. र उनले जन्माएको त्यस बालकलाई चाहिँ येशू ख्रीष्टसँग उनीहरू तुलना गर्दछन्। But whatever revelation we have तर from the Bible, र बाइबलबाट हामीलाई जेसुकै प्रकाश छ, it must all have supporting verses from the Bible. यो सबै चाहिँ बाइबललाई केवल समर्थन गर्ने कुराहरू मात्र हुनुपर्छ। Then only the doctrine or the revelation will be taken for granted and approved. त्यसपछि मात्र त्यो बाइबलबाट सिद्धान्तहरू सत्यताहरू चाहिँ प्रमाणित ढंगले लिन सकिन्छ। And nowhere in Bible we find anywhere a woman compared to Israel. र हामी बाइबलमा कतै पनि एउटा स्त्रीलाई इस्राएलसँग तुलना गरेको हामी भेटाउन पाउँदैनौं। Of course, in certain places God has said. हुन सक्छ कुनै ठाउँमा परमेश्वरले यस्तो भन्नुभएको छ होला। Whenever they dealt with God treacherously. जब तिनीहरूले परमेश्वरलाई धोकाबाजी तरिकाले व्यवहार गरे, God has said, you have given up your master and your husband. परमेश्वरले भन्नुभएको थियो तिमीहरूले आफ्नो मालिक र आफ्नो पतिलाई त्यागेका छौ। At the same time, त्यही समयमा nowhere you find that Israel was standing on the sun, he was clad with the sun and standing on the moon. र कहीँ पनि हामी इस्राएल चाहिँ कुनै एउटा सूर्य अथवा चन्द्रमामा खडा भएको हामी भेटाउन पाउँदैनौं। So,
As per the revelation, God is revealed to certain saints, परमेश्वरले केही निश्चित सन्तहरूलाई प्रकट गर्नुभएको त्यस प्रकाश अनुसार which has enough supporting verses from Bible. जसको चाहिँ बाइबलमा पर्याप्त रूपमा समर्थन गर्ने पदहरू हामी पाउँछौँ। We would like to compare this woman with the New Testament church. हामी यस स्त्रीलाई नयाँ नियमको मण्डलीसँग तुलना गर्न चाहन्छौँ। When Jesus was born, जब येशू जन्मनु भएको थियो, he was not taken to the throne directly. उहाँलाई सिधै तुरुन्तै अथवा प्रत्यक्ष रूपमा सिंहासनमा उठाएर लगेको थिएन। Yes, but he was born in a manger. उहाँ एउटा डुडमा जन्मिनु भएको थियो She was brought up by his parents. र उहाँलाई आफ्नो आमा बुवाले हुर्काउनु भयो। At the age of 30, he started his ministry. 30 वर्षको उमेरमा येशूले आफ्नो सेवाकाई सुरु गर्नुभयो। Within 3.5 years, he was crucified. 3.5 वर्षपछि उहाँलाई क्रुसमा टाँगियो। And after his death and burial, only on the third day he rose again, and on the 40th day he rose up to heaven. र उहाँको मृत्यु र उहाँको गाडिएपछि र उहाँ तेस्रो दिनमा बौडी उठ्नु भयो र त्यसको 40 दिनपछि उहाँ स्वर्गमा उठाएर लगिनु भयो। Like we read here, त्यसै प्रकार हामी पढ्छौँ, as soon as he was born, he was not taken to the throne of God. उहाँ जन्मिनु हुने बित्तिकै उहाँलाई सिंहासनमा उठाएर लगेको थिएन। Who does this woman speak about? यस स्त्रीले कसलाई जनाउँछ त? Ephesians chapter 4 verse 25 एफिसी 5 को 25 पदमा हामी पढ्छौँ and also verse 32. र 32 पदमा पनि Here we find Christ speaks about the husband and wife, comparing them to Christ and the church. र यहाँ पति र पत्नीलाई चाहिँ ख्रीष्ट र मण्डलीको बीचको सम्बन्धको बारेमा तुलना गरिएको छ। Verse 25. 25 पद, Husbands, love your wives, even as Christ also loved the church and gave himself for it. हे पतिहरू हो, आफ्ना पत्नीलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसका निम्ति आफैलाई अर्पण गर्नुभयो। Here through Apostle Paul, the word of God says, husbands, love your wives. यहाँ प्रेरित पावलद्वारा परमेश्वरको वचनले भन्दछ कि हे पतिहरू हो, आफ्ना पत्नीहरूलाई प्रेम गर And as Christ loved the church. जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभएको छ। So for Christ, the church is his wife. ख्रीष्टको निम्ति मण्डली नै उहाँकी पत्नी हुन्। In verse 32, 32 पदमा it is said to be a mystery. यहाँ चाहिँ यस सम्बन्धलाई एउटा रहस्य भनिएको छ। Mystery means which is not openly revealed to everyone. रहस्य भन्नाले यस्तो कुरा हो जुन सबैको माझमा खुल्ला रूपमा प्रकट गरिएको छैन। This is a great mystery, but I speak concerning Christ and the church. यो त एउटा ठुलो रहस्य हो, तर म ख्रीष्ट र मण्डलीको विषयमा बोल्दछु। This is a great mystery. यो एउटा ठुलो रहस्य हो। I speak about Christ and his church. र म चाहिँ ख्रीष्ट र मण्डलीको विषयमा बोल्दछु। So therefore we can be very sure and certain that this woman represents the New Testament church. यसै कारण हामी पुरा निश्चित हुन सक्छौं कि यो स्त्रीले चाहिँ नयाँ नियमको मण्डलीलाई दर्शाउँछ। And she is now serving Jesus as his wife. अहिले यस स्त्री अथवा मण्डलीले येशूलाई चाहिँ उहाँकी पत्नीको रूपमा उहाँको सेवा गरिरहेकी छिन्। To prove it, we must turn our attention to Revelation chapter 19 verse 7. यसलाई प्रमाणित गर्न हामी प्रकाशको पुस्तक 19 को 7 पद पढौं। There we read that त्यहाँ हामी पढ्छौं, the marriage of the Lamb has come. थुमाको विवाह आइपुगेको छ। The wife or the New Testament church has made herself ready. त्यस पत्नी अर्थात् नयाँ नियम मण्डली उसले आफैलाई तयार पारेकी छिन्। Let us be glad and rejoice and give honor to him, for the marriage of the Lamb is come, and his wife hath made herself ready. किनकि थुमाको विवाह आइपुग्यो र उहाँकी पत्नीले आफैलाई तयार पारेकी छन्। The New Testament church is preparing her for the coming of Jesus. नयाँ नियम मण्डलीले येशूको आगमनको लागि आफैलाई तयार पारेकी And छिन्। here she is said to be the wife of Jesus. यहाँ चाहिँ नयाँ नियम मण्डलीलाई चाहिँ प्रभु येशूको पत्नी भनेर भनिएको छ। And thereby we can prove that this woman is none but the New Testament church, which is getting ready for the rapture or for the secret coming of Christ. यसकारण हामी यो प्रमाणित गर्न सक्छौं कि यस स्त्री भनेको चाहिँ नयाँ नियमको मण्डली हो जो आफैलाई प्रभु येशूको गुप्त आगमनको लागि तयार पारिरहेकी छिन्। How can a person come into this church? कसरी एउटा व्यक्ति यस मण्डलीभित्र आउन सक्दछ त? The church also is said to be the body of Christ. यो मण्डलीलाई ख्रीष्टको शरीर पनि भनिन्छ। In Colossians chapter 1 verse 18, कलसी 1:18 पदमा हामी हेर्छौं, the church is compared to the body मण्डलीलाई शरीरसँग तुलना गरिएको छ, for which Christ is the head. जसको शिर येशू ख्रीष्ट हुनुहुन्छ। And he is the head of the body, the church. अनि उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ।
When God made the first man Adam जब परमेश्वरले पहिलो मानिस आदमलाई बनाउनु भयो and gave him a helpmate, र उहाँलाई एउटा सहयोगी दिनुभयो, God said the husband will be your head. परमेश्वरले उसलाई भन्नुभयो तिम्रो पति तिम्रो सिर हुनेछ। So in the church, which is the body of Christ, Christ is the head. मण्डलीमा अर्थात् ख्रीष्टको शरीरमा चाहिँ ख्रीष्ट नै सिर हुनुहुन्छ। So he must nourish and cherish the body. उहाँले नै त्यस शरीरलाई पालन पोषण गर्नुपर्छ, हेरचाह गर्नुपर्छ। And how can a person come into the body of Christ? कसरी एउटा व्यक्ति ख्रीष्टको शरीर भित्र आउन सक्छ? In 1 Corinthians chapter 12 verse 13, पहिलो कोरिन्थी 12 को 13 पदमा हामी पढ्छौं, we are all made into one body because we all have been made to drink in one spirit. हामी सबैजनालाई एउटै शरीर बनाइयो किनकि हामी सबैजना एउटै आत्माबाट हामीलाई पिउन दिइयो। For by one Spirit are we all baptized into one body, and have been made all to drink into one Spirit. हामी सबै एउटै आत्माद्वारा एउटै शरीरभित्र बप्तिस्मा भयौं। By one spirit we are all made into one body. एउटै आत्माद्वारा हामी सबैजना एउटै शरीर बनाइयो। This speaks about the anointing of the Holy Spirit which makes us all one in Christ. यसले पवित्र आत्माको अभिषेकले दर्शाउँछ जसले हामीलाई ख्रीष्टमा एक बनाउँछ। How can a person receive the anointing of the Holy Spirit? कसरी एउटा व्यक्तिले पवित्र आत्माको अभिषेक प्राप्त गर्न सक्दछ? Acts 2:38 says, प्रेरित 2 को 38 पदले भन्दछ, a person must repent for all his sins he has committed, एउटा व्यक्तिले उसले आफूले गरेको सबै पापहरुको बारेमा पश्चाताप गर्नुपर्छ, believing in Jesus येशू ख्रीष्टमा विश्वास गरेर and confessing all his sins to him, र उसले सबै आफ्ना पापहरु येशू कहाँ स्वीकार that the blood गरेर of Jesus might cleanse him and wash him. ताकि प्रभु येशू ख्रीष्टको रगतले धुनु भएर शुद्ध पार्नु भएको होस्। After that he must take water baptism This by was- immersion त्यसपछि उसले डुबेर पानीको बप्तिस्मा लिनुपर्छ for the remission of his sins. उसको पापको मोचन अथवा क्षमाको लागि। Then he can receive the gift of the Holy Spirit. त्यसपछि उसले पवित्र आत्माको वरदान पाउनेछ। And now thereby a person can become the member of the body of Jesus. त्यसपछि एउटा कुनै पनि व्यक्ति प्रभु येशू ख्रीष्टको शरीरको अंगहरू बन्न सक्छ। This New Testament church यो नयाँ नियमको मण्डली is raised up and it has been seated in the heavenly places. यो बौरी उठेर त्यसलाई उठाएर चाहिँ नयाँ नियमको मण्डलीलाई उठाएर स्वर्गीय स्थानहरूमा राखिएको छ। Ephesians chapter 2 verse 7. एफएसी 2 को 7 पदमा हामी पढ्न पाउँछौं। 6th verse. And made us sit together in heavenly places in Christ Jesus. 6 पद, अनि हामीलाई सँगसँगै बौराएर उठाउनु भयो र ख्रीष्ट येशूमा स्वर्गीय स्थानहरूमा बसाल्नु भयो। In Ephesians chapter 2 verse 6, एफएसी 2 को 6 पदमा हामी पढ्छौं, this body of Christ or the bride of Christ has been raised up and made to sit in heavenly places as this woman was seen in heavenly places. र यो ख्रीष्टको शरीर चाहिँ ख्रीष्टको शरीर अथवा ख्रीष्टको दुलहीलाई चाहिँ स्वर्गीय स्थानहरूमा बसालिएको छ र जसरी हामी पढ्न पाउँछौं कि त्यो स्त्री चाहिँ स्वर्गीय स्थानमा स्वर्गमा देखा परेकी छिन्। And because she is in heavenly places, किनकि स्वर्गीय स्थानहरूमा in Colossians 3:1 we read, कलसी 3 को 1 पदमा हामी पढ्छौं, if we are raised up together with Jesus, यदि हामी ख्रीष्टसँगै बौरी उठाएका छौं भने we must always seek those things which are above हामीले सधैँभरि माथिका कुराहरूको खोजी गर्नु पर्दछ and not on things on the earth. र पृथ्वीमा भएका कुराहरू होइन। Those who come to this level of life, जो जति यस जीवनको स्तरसम्म आइपुग्दछन् they can call themselves to be the church of Christ or the body of Christ. तिनीहरूले आफैलाई ख्रीष्टको शरीर अथवा ख्रीष्टको मण्डली भनेर भन्न सक्छन्। So beyond any doubt, र कुनै शंका बिना नै this woman must be the New Testament church. कुनै शंका बिना नै हामी भन्न सक्छौं यो स्त्री चाहिँ नयाँ नियमको मण्डली हो। Based on all the supportive verses we have quoted now. र अहिले हामीले उल्लेख गरेका विभिन्न बाइबलका वचनहरूमा आधारित भएर Number 2, दोस्रो, John saw this woman having clad with the sun. यूहन्नाले यस स्त्रीलाई सूर्य पहिरेका अवस्थामा देखेका थिए। What does this sun speak of? यो सूर्यले के दर्शाउँछ? From the Bible we understand the sun to be sun compared to many things. बाइबलमा हामी धेरै ठाउँमा हामी पढ्न पाउँछौं कि यो सूर्यले विभिन्न कुराहरूको बारेमा बताउँछ। In Psalms 84 verse 11, भजन संग्रह 84 को 11 पदमा God is compared to the sun. परमेश्वरलाई सूर्यसँग पनि तुलना गरिएको छ। Here the psalmist says our God is the sun and shield for us. यहाँ भजनकर्ता भन्नुहुन्छ परमेश्वर हाम्रो लागि सूर्य र ढाल हुनुहुन्छ। For the Lord God is a sun and shield. किनकि परमेश्वर परम प्रभु सूर्य र ढाल हुनुहुन्छ। God is the sun. परमेश्वर सूर्य हुनुहुन्छ। And why God is compared to the sun? किन परमेश्वरलाई सूर्यसँग दाजिएको छ? Because it is the sun which gives light to the whole world. र सारा संसारलाई ज्योति दिने प्रकाश दिने सूर्य नै हो। God made the sun to give light to the world.
परमेश्वरले सूर्य सारा पृथ्वीमा ज्योति दिन प्रकाश दिनको लागि बनाउनु भएको थियो। As long as there is light, people will become creative. जबसम्म त्यहाँ ज्योति हुन्छ मानिसहरू क्रियाशील हुन्छन्। As Jesus said, the whole day they work. यसैले भन्नुभएको छ कि सारा दिनभरि तिनीहरूले काम गरे। So once the sun sets, then people now stop their working. एकचोटि सूर्य अस्ताइसकेपछि मानिसहरू आफ्नो कामलाई बन्द गर्न But बन्द spiritually गर्छन्। speaking, तर आत्मिक रूपमा भन्दाखेरि as the sun gives light to the whole world, जसरी सूर्यले सारा संसारमा ज्योति दिन्छ, this light is nothing but the life of God. यो ज्योति अरू केही होइन तर परमेश्वरको जीवन हो। Apostle John writes in chapter 8 verse 12. प्रेरित यूहन्ना 1 अध्यायको 12 पदमा भन्नुहुन्छ, In him was life, उहाँमा जीवन थियो and his life was the light of men. र उहाँको त्यो जीवन नै मानिसहरूको लागि ज्योति बन्न पुग्यो। Yes, we all received life from God, हामी सबैजनाले परमेश्वरबाट जीवन प्राप्त गरेका छौं, and that is the light. त्यो नै ज्योति हो। Again, फेरि in Malachi chapter 4 verse 2, मलाकी 4 को 2 पदमा पनि the sun is compared to righteousness. यो सूर्यलाई धार्मिकतासँग पनि दाँजिएको छ। But unto you that fear my name shall the Son of Righteousness arise with healing in his wings. तर तिमी मेरो नामको डर मान्नेहरूका निम्ति चाहिँ धार्मिकताको सूर्य उदय हुनेछ। Here the sun is said to be the son of righteousness. यहाँ सूर्य चाहिँ धार्मिकताको सूर्य भनिएको छ। In John chapter 17, यूहन्ना 17 अध्यायको Jesus calls the Father as righteous Father. त्यहाँ येशूले पितालाई परमेश्वर पितालाई धार्मिक पिता भनी भन्नुभएको छ। God is a righteous God. परमेश्वर धार्मिक परमेश्वर हुनुहुन्छ। Therefore he is called as the son of righteousness. त्यसैकारण उहाँलाई धार्मिकताको सूर्य भनिएको छ। Verse 25. O righteous Father, the world hath not known thee. 25 पद, हे धार्मिक पिता संसारले तपाईलाई चिनेको छैन। Therefore God becomes the son of righteousness, being a righteous God. यसकारण परमेश्वर धार्मिक परमेश्वर हुनु भएर एउटा धार्मिकताको सूर्य बन्नुभएको छ। How he becomes righteousness? कसरी उहाँ हाम्रो धार्मिकता बन्नुभएको छ? Because he is a law being. किनकि उहाँ चाहिँ व्यवस्था दिने व्यक्ति हुनुहुन्छ। When God made the whole universe, जब परमेश्वरले सारा ब्रह्माण्ड सृजनु भयो, he made everything based on a particular law. उहाँले सबै कुराहरू कुनै एउटा निश्चित व्यवस्था अथवा नियममा आधारित भएर बनाउनु भयो। When he made man, जब उहाँले मानिस बनाउनु भयो, he also gave him a law to live. उहाँले मानिसलाई जिउनको लागि एउटा नियमहरू व्यवस्था पनि दिनुभयो। When God gives the law, जब परमेश्वरले कुनै नियम दिनुभयो, he also keeps the law. परमेश्वरले त्यो नियम पालन पनि गर्नुभयो। Thereby he became righteous. त्यसपछि उहाँ धार्मिक बन्नुभयो। And we must be, the New Testament church must be clad, the sun. यसैकारण हामी नयाँ नियमका मण्डलीका मानिसहरू सूर्य पहिरेको हुनुपर्छ। In other words, we must put on the righteousness of God. अर्को शब्दमा भन्यो भने हामीले परमेश्वरको धार्मिकतालाई धारण How can we गर्नुपर्दछ। put on the righteousness of God? हामीले परमेश्वरको धार्मिकतालाई कसरी धारण गर्न सक्छौं? Deuteronomy chapter 6 verse 25 says, व्यवस्था 6 को 25 पदले भन्दछ, by observing to keep all God-given commandments, we can be righteous. परमेश्वरले हामीलाई दिनुभएका सबै आज्ञाहरू पालन गरेर हामी पनि धार्मिक बन्न सक्छौं। And it shall be our righteousness if we observe to do all these commandments before the Lord our God. सब आज्ञाहरू होशियार साथ पालन गर्यो भने यो हाम्रो धार्मिकता ठहरिनेछ। So we can become righteous, or we can put on the son of righteousness only by observing to keep all God-given commandments. यसकारण परमेश्वरले हामीलाई दिनुभएका सबै आज्ञाहरूलाई पालन गरेर मात्रै हामी धार्मिक बन्न सक्छौं अथवा धार्मिकताको सूर्य बन्न सक्छौं। Bible speaks about two types of righteousness. बाइबलले दुई प्रकारको धार्मिकताको बारेमा बताउँछ। One is called God's righteousness, and the other is called man's righteousness. एउटा परमेश्वरको धार्मिकता हो र अर्को चाहिँ मानिसको धार्मिकता हो। In the book of Romans chapter 10 verse 2 and 3, रोमी 10 को 2 र 3 पदमा हामी पढ्छौं। there Saint Paul says, सन्त पावल भन्नुहुन्छ, I have a testimony to say about the Jews. यहुदीहरूको बारेमा भन्ने मसँग एउटा गवाही छ। They have a zeal for God, तिनीहरूमा परमेश्वर प्रति जोश छ, but not with knowledge. तर तिनीहरूमा परमेश्वरको ज्ञान छैन। Because they go around establishing their own righteousness, किनकि तिनीहरू आफ्नै And they reject धार्मिकतालाई स्थापित God's गर्न खोज्छन् र परमेश्वरको धार्मिकतालाई इन्कार गर्छन्। For I bear them record that they have a zeal of God, but not according to knowledge. For they, being ignorant of God's righteousness, and going about to establish their own righteousness, have not submitted themselves unto the righteousness of God. so even today we find many people who are very zealous for God. आज पनि हामी यस्ता धेरै मानिसहरू भेटाउँछौं जो परमेश्वरको लागि साह्रै जोशिला छन्। They may praying daily,
तिनीहरू दैनिक रूपमा प्रार्थना They may be reading गर्दछन्, Bible daily. बाइबल दैनिक रूपमा पढ्छन्, Every week they may be going to a church. हरेक हप्ता मण्डली जान्छन्, They may be giving offerings. भेटीहरू दिन्छन् And they are very faithful in all these things. र यी सबै कुराहरूमा एकदम विश्वासयोग्य Thereby हुन्छन्। they think they all can go to heaven. यी सबै कुराबाट तिनीहरू सोच्छन् कि हामी स्वर्ग जान सक्छौँ। When we speak to them about the truth, तर जब हामी उनीहरूलाई सत्यताको बारेमा बताउँछौँ, for example, the truth of water baptism, उदाहरणका लागि पानीको बप्तिस्माको सत्यता, as we read in Mark 16:16, जसरी हामी मर्को 16:16 पढ्छौँ, he that believes and is baptized shall be saved, जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ उसैको उद्धार हुनेछ, and he that doesn't believe, he will be damned. र जसले विश्वास गर्दैन ऊ दण्डित हुनेछ। In Matthew chapter 3 verse 15, मत्ती 3:15 पदमा Jesus our Lord and Savior, he took water baptism by the hands of John in the river Jordan. हाम्रो प्रभु र उद्धारकर्ता येशूले यो बप्तिस्मा दिने यूहन्नाको हातबाट यर्दन नदीमा बप्तिस्मा लिनुभएको थियो। When John forbade him to be baptized of him, जब यूहन्नाले उनलाई बप्तिस्मा दिनको लागि इन्कार गरिरहेका थिए, Jesus said, येशूले भन्नुभयो, suffer it to be so now, अहिलेलाई यस्तै हुन देऊ, that thereby I may fulfill all God's righteousness. ताकि यी सबै कुराबाट मैले परमेश्वरको सबै धार्मिकतालाई पूरा गर्न सकूँ। Water baptism by immersion is God's righteousness. डुबेर लिने पानीको बप्तिस्मा चाहिँ परमेश्वरको धार्मिकता हो। No Christian has any right to reject it or neglect it. कुनै पनि क्रिस्चियनले यसलाई इन्कार गर्न अथवा त्याग्नलाई कुनै उनीहरुमा अधिकार छैन। Yes. Otherwise, we may be very zealous for God, but we are establishing our own righteousness and we are ignoring God's righteousness. नत्र भने हामीले चाहिँ परमेश्वरको धार्मिकतालाई व्यवस्था गरेर हाम्रो आफ्नो धार्मिकतालाई हामी सृजना गरिरहेका हुन्छौं। Isaiah 64:6 says, यसैया 64:6 ले भन्दछ, all our righteousness are like filthy rags before God. हाम्रो सबै धार्मिकताहरू परमेश्वरको अगाडि थाङ्ना मैला सरह छन्। All our righteousness are as filthy rags. हाम्रा सबै धार्मिक कामहरू मैला थाङ्नाहरू सरह छन्। When we do certain things which seem to be good to us, जब हामी कुनै पनि कुरा हाम्रो आफ्नो दृष्टिमा ठीक तरिकाले ठीक देखिने कुराहरू हामी and गर्दछौं never fulfill God-given laws and commandments, र परमेश्वरले हामीलाई दिने भएको नियमहरू र आज्ञाहरू कहिले पनि पूरा गर्दैनौं, we cannot be the church which is clad with the sun. हामी चाहिँ त्यस सूर्य पहिरीको स्त्री अर्थात् त्यस मण्डली बन्न सक्दैनौं। Therefore, in Philippians chapter 3 verse 9, Saint Paul says, यसैकारण फिलिप्पी 3:9 पदमा सन्त पावल भन्नुहुन्छ, And be found of him, not having mine own righteousness, which is of the law, but that which is through the faith of Christ, the righteousness which is of God by faith. व्यवस्थाबाट हुने आफ्नै धार्मिकता भएकोले होइन, तर ख्रीष्टमाथिको विश्वासद्वारा हुने धार्मिकताले अर्थात् परमेश्वरको धार्मिकता। here Saint Paul says, I don't want to be found of him having mine own righteousness. यहाँ सन्त पावल भन्नुहुन्छ, मेरो आफ्नै धार्मिकता I don't want to be found of him on my own righteousness. म मेरो आफ्नै धार्मिकतामा म उहाँमा भेटाउन चाहदिन। Yes. But he wants to put on the righteousness of God in him by faith. यसैकारण यसको अर्थ यो हो कि उनी परमेश्वरको धार्मिकतालाई विश्वासद्वारा उनी आफै धारण गर्न चाहन्छन्। He was a righteous man even before he was saved. र सन्त पावल चाहिँ उद्धार पाउनुभन्दा अगाडि पनि उनी धार्मिक व्यक्ति थिए। Concerning the law of the Old Testament, he lived a life blameless. र पुरानो नियमको व्यवस्था अनुसार भन्नुपर्दा उनले एउटा निर्दोष जीवन जिएका थिए। But when he came to know about the righteousness of God, जब उनले परमेश्वरको धार्मिकताको बारेमा जान्न सके, he obeyed in the waters of baptism. उनले पानीको बप्तिस्मा लिए, He received the anointing of the Holy Spirit. पवित्र आत्माको अभिषेक प्राप्त गरे। God gave him vision to serve him. उहाँको सेवा गर्न परमेश्वरले दर्शन And he दिनुभयो became one of the chiefest apostles of the first century. र उहाँ चाहिँ सन्त पावल चाहिँ पहिलो शताब्दीको प्रेरितहरूमध्ये मुख्य बन्नुभयो। So if you want to be the true New Testament church of Christ, the bride of Christ, the wife of Christ, यसकारण हामी नयाँ नियमको मण्डलीको साँचो विश्वासी अथवा ख्रीष्टको दुलही ख्रीष्टको पत्नी हुन चाहन्छौँ भने you must put on the righteousness of God, the Son of Righteousness. हामीले परमेश्वरको धार्मिकता अर्थात् धार्मिकताको सूर्यलाई पहिरिनु पर्दछ। Coming to point 3, दोस्रोमा हामी आउँ, she was standing on the moon. यस स्त्री चाहिँ चन्द्रमामा खडा थिइन्। Spiritually, moon, based on the word of God, speaks about two things. चन्द्रमाले हामी बाइबलमा परमेश्वरको वचनमा आधारित भएर हामी हेर्छौँ कि दुईवटा कुराहरू बताउँछ। First of all, in Psalms 89 verse 37, पहिलो चाहिँ भजन सङ्ग्रह 89 को 37 पदमा, there the moon is said to be a faithful witness. त्यहाँ चन्द्रमालाई चाहिँ एउटा विश्वासको साक्षी भनिएको छ। It shall be established forever as the moon and as a faithful witness in heaven.
यो चाहिँ चन्द्रमा झैं सदाका निम्ति स्थापित हुनेछ र आकाशमा विश्वासीका साक्षी झैं बनिरहनेछ। What is the witness of the moon? चन्द्रमाको साक्षी के हो? The moon says, though I am giving you light चन्द्रमाले भन्दछ म तिमीलाई ज्योति दिइरहेको भए तापनि in the night, रातको समयमा this light is not my light. यो ज्योति चाहिँ मेरो आफ्नै होइन, I am only reflecting the true light that is coming to me from the sun. म चाहिँ केवल त्यो साँचो ज्योति साँचो प्रकाश अर्थात् जुन सूर्यबाट आउने प्रकाश हो त्यसलाई म प्रतिबिम्बित मात्र गरिरहेको छु। I reflect only God the Father, the righteous Father. म केवल धार्मिक परमेश्वर पितालाई मात्र प्रतिबिम्बित गर्दछु। And in Revelation chapter 1 verse 5, यसकारण प्रकाश 1:5 पदमा हामी हेर्छौं, this faithful witness is none other than Jesus himself. यस विश्वासयोग्य साक्षी अरू कोही नभएर येशू ख्रीष्ट आफै हुनुहुन्छ। There the word of God says, Christ is this faithful witness of the truth. यहाँ परमेश्वरको वचनले भन्दछ ख्रीष्ट जो विश्वासयोग्य साक्षी हुनुहुन्छ। So the New Testament church, which is the pillar and the ground of truth, र नयाँ नियमको मण्डली जुन चाहिँ सत्यताको खाँबो र जग हो, must always learn to stand on the moon, the faithful witness of the truth. जहिले पनि ऊ चन्द्रमामाथि खडा हुनलाई सक्नुपर्छ जो चाहिँ विश्वासयोग्य साक्षी हुनुहुन्छ, सत्यताको साक्षी हुनुहुन्छ। It must stand on Jesus Christ. यो मण्डली चाहिँ ख्रीष्ट येशूमाथि खडा हुनु पर्दछ। He is a rock, उहाँ चट्टान हुनुहुन्छ। a person who builds a building. जो व्यक्तिले एउटा घर बनाउँछ He must make his foundation in the rock, उसले आफ्नो जग चट्टानमाथि बसाल्नु पर्छ, so that when wind blows against the building, र जब त्यो घरको विरुद्धमा कुनै हावाहुरी it चल्छ may not be destroyed. ताकि त्यो नाश नहोस्। So we are all called as Christians. हामी सबैजनालाई क्रिस्चियन भनिएको छ। Our life must definitely or basically be based on the life and the teachings of Jesus Christ. हाम्रो जीवन चाहिँ निश्चित रूपमा र आधारभूत रूपमा येशू ख्रीष्टको जीवन र शिक्षामा आधारित हुनु पर्दछ। In John 18:37, यूहन्ना 18:37 पदमा we find हामी हेर्छौं, the Father bears witness of Jesus and Jesus bears witness to the truth. परमेश्वर पिताले येशूको गवाही दिनुहुन्छ र येशूले पनि परमेश्वर पिताको सत्यताको गवाही दिनुहुन्छ। To this end was I born, and for this cause came I into the world, that I should bear witness unto the truth. सत्यका विषयमा गवाही दिउँ भनेर यसैका निम्ति म जन्मिए र यसैका निम्ति नै म संसारमा आए। Jesus came to this earth to bear witness to the truth. येशू यस संसारमा सत्यताको गवाही दिन आउनुभयो। What is the truth? यो सत्यता भनेको के हो? He himself is the way, the life and truth. उहाँ आफै त्यस बाटो सत्य र जीवन हुनुहुन्छ। And he also was bearing a witness about God the Father, who is the true God. र येशू ख्रीष्टले परमेश्वर पिता जो साँचो परमेश्वर हुनुहुन्छ उहाँको गवाही बन्नु भएको छ। And we, to become the member of the body of Jesus, हामी प्रभु येशू ख्रीष्टको शरीरका अङ्गहरू बन्नको लागि we are also expected to bear the witness of Jesus. हामीलाई पनि प्रभु येशू ख्रीष्टको गवाही बन्नु आवश्यक छ। In Acts chapter 1 verse 8, प्रेरित 1:8 पदमा हामी हेर्छौं, Jesus now said to the people, tarry in Jerusalem until you be endued with power from above. येशू ख्रीष्टले भन्नुभयो तिमीहरू यरुशलेममा पर्खिबस जबसम्म तिमीहरूले माथिबाटको शक्ति पाउँदैनौ। And when the power of God will come upon you, जब तिमीहरूमा परमेश्वरको शक्ति आउनेछ, go into all the world and bear witnesses to my name. तिमीहरू सारा संसारमा गएर मेरो नामको साक्षी बनो। So a true Christian must always bear witness to the name of Jesus. यसकारण एउटा साँचो क्रिस्चियन प्रभु येशूको नामको साँचो गवाही हुनु पर्दछ। We should not make the religion only to get blessings from God. हामीले चाहिँ धर्मलाई केवल प्रभु परमेश्वरबाट आशीषहरू प्राप्त गर्नको लागि मात्र प्रयोग गर्नु हुँदैन। Rather, the word of God wanted all the Christians to bear witness to the name of Jesus, that he is the true God. र परमेश्वरको वचनले चाहिँ सबै क्रिस्चियनहरू प्रभु येशूको गवाही बनेको चाहन्छ कि उहाँ नै साँचो परमेश्वर हुनुहुन्छ भनेर। Also, this woman was standing on the moon. हामीले पढ्यौं कि यो स्त्री चाहिँ चन्द्रमा माथि खडा थिइन्। That speaks about something else also. यसले अरू कुराहरू पनि बताउँछ। Romans 5 verse 2. रोमी 5:2 पदमा हामी पढ्छौं, Here you find the saved people of God in the New Testament. They are all standing on the grace of God. हामी यहाँ हेर्छौं कि नयाँ नियममा उद्धार पाएका मानिसहरू ती सबैजना प्रभुको अनुग्रहमा खडा छन्। In John 1:14, यूहन्ना 1:14 मा it is Jesus who brought this grace and truth. यहाँ उहाँ येशू हुनुहुन्छ जसले सत्यता र अनुग्रह ल्याउनु भयो। In 1 Peter 5:12, पहिलो पत्रुस 5:12 मा
Again Peter says that we are standing on the true grace of God. यहाँ फेरि पत्रुस भन्नुहुन्छ कि हामी प्रभु येशूको अनुग्रहमा खडा छौं। In 1 Thessalonians 3:8, पहिलो थेसलोनिके 3:8 पदमा we stand fast in the Lord. हामी प्रभुमा दरिलो रूपमा खडा छौं। So the moon speaks about Jesus, यसैकारण चन्द्रमाले येशूलाई दर्शाउँछ, who is a witness to the truth, जो सत्यताको गवाही हुनुहुन्छ, and also he speaks about the grace, र अनुग्रहको बारेमा पनि दर्शाउँछ, as both grace and truth were brought by Jesus to the earth. जसरी अनुग्रह र सत्यता दुवै कुरा प्रभु येशूद्वारा पृथ्वीमा ल्याइएको थियो। And we being the church of God must always learn to stand on this grace and also the truth which God has revealed to us, to keep every truth and never to deny the truth. र हामी परमेश्वरको मण्डली भएर यो अनुग्रह र सत्यतामा हामी खडा हुनुपर्छ, जसरी अनुग्रह र सत्यता प्रभु येशूले ल्याउनु भएको छ र हामीले यसलाई इन्कार गर्नु हुँदैन। Now counting point number 4. अर्को हामी चौथो बुदामा आउँ। This woman not only was clad with the sun and standing on the moon, यो स्त्रीले सूर्य पहिरिकी र चन्द्रमामा खडा भएकी मात्र होइन, she also had a crown of 12 stars. उनीसँग चाहिँ एउटा 12वटा तारा भएको मुकुट पनि थियो। In Bible, crown speaks about 3 things. बाइबलमा मुकुटले 3वटा कुराहरूको बारेमा बताउँदछ। It speaks about power, यसले शक्तिको बारेमा बताउँछ, it speaks about victory, यसले विजयको बारेमा दर्शाउँछ, it also speaks about the honor. र यसले आदरको बारेमा पनि बताउँछ। In the book of Esther chapter 2 verse 17, एस्तरको पुस्तकको 2:17 पदमा हामी पढ्छौं, we read about Queen Esther, how she was crowned. हामी यहाँ पढ्छौं कि रानी एस्तर कसरी उनी मुकुट पहिरेकी थिइन्। When King Ahasuerus of Persia wanted a bride, जब फारसका राजा अहासुरसले एउटा दुलहीको खोजी गरेका थिए, she summoned all the fair virgins from all the provinces of his country. उनले आफ्नो देशका सबै प्रान्तहरूबाट सुन्दरी स्त्रीको खोजी गरेका They were all थिए। brought to the palace. ती सबैजनालाई दरबारमा ल्याइयो। The fairest woman. एकदम सबैभन्दा सुन्दरी They all स्त्रीहरू, had to undergo a period of time of purification. तिनीहरू सबैजनाले एउटा कुनै निश्चित समयसम्म शुद्धिकरणको बाटोबाट जानु पर्थ्यो। And every woman will be brought to the king. र त्यसपछि अन्त्यमा हरेक स्त्री राजा कहाँ ल्याइने गरिन्थ्यो। The woman who will please him and find grace in his sight alone will be crowned. That was the condition. जुन स्त्रीले चाहिँ त्यो राजालाई प्रसन्न पार्थ्यो अथवा उसको दृष्टिमा निगाह प्राप्त गर्थ्यो, यो शर्त थियो कि उनी नै रानी बन्ने थिइन्। We find that when the turn of Esther came, हामी पढ्छौं कि जब एस्तरको पालो आयो, as she came and stood before the king, जसरी एस्तर राजाको अगाडि उभिएकी थिइन्, she obtained grace and favor उनले राजाको दृष्टिमा निगाह र अनुग्रह प्राप्त more than गरेकी थिइन्, all other virgins. अरु सबै कन्याहरू भन्दा बढी नै। And the king loved her above all other women. र राजाले अरु सबै स्त्रीहरू भन्दा एस्तरलाई बढी प्रेम गरे। Therefore he kept the royal crown upon her head यसै कारण राजाले एस्तरको शिरमाथि आफ्नो राजकीय मुकुट पहिराइदिए and made her the queen. र उनलाई रानी बनाए। So crown stands for the authority that our King Jesus will lay on our head. यसै कारण मुकुटले अधिकारको बारेमा अथवा शक्तिको बारेमा दर्शाउँछ जुन प्रभु येशूले हाम्रो शिरमाथि लगाउनु भएको छ। Though there were many virgins, त्यहाँ धेरै स्त्रीहरू कन्याहरू भए तापनि the king was pleased only with Esther, and only she could find favor in the sight of God. Raz- Sight of the king. राजाले केवल एस्तरलाई मात्र भेटाए र एस्तरले राजाको दृष्टिमा उनले मात्र निगाह प्राप्त गरिन्। Even so in our lives, हाम्रो जीवनमा पनि all the spirit baptized believers are all compared to virgins. सबै आत्माबाट बप्तिस्मा भएका विश्वासीहरूलाई कन्याको रूपमा तुलना गरिन्छ। All the virgins will not be crowned. तर सबैजना कन्याहरूले चाहिँ त्यो मुकुट पाउने छैनन्। They need to be loved by the king. तिनीहरू राजाबाट प्रेम They गरिनु must आवश्यक find छ। grace and favor from the king. तिनीहरूले राजाबाट अनुग्रह र निगाह प्राप्त गर्नु पर्दछ। Then only they can become crowned queen. त्यसपछि मात्र तिनीहरू मुकुट पहिरेका रानी बन्न सक्नेछन्। Secondly, दोस्रो, crown speaks about our victory. मुकुटले हाम्रो विजयलाई पनि दर्शाउँछ। In 2 Timothy chapter 4 verse 8, दोस्रो तिमोथी 4:8 पदमा Saint Paul says, सन्त पाउल भन्नुहुन्छ, fight a good fight of faith. विश्वासको उत्तम लडन त लड। I have fought a good fight, I have finished my course, I have kept the faith, henceforth there is laid up for me a crown of righteousness. Paul here says, I have fought a good fight of faith. पाउल यहाँ भन्नुहुन्छ, मैले असल विश्वासको असल लडाई लडेको छु, I kept my eternal life. मैले अनन्त जीवनलाई रखवाली गरेको छु, And therefore there is a crown of righteousness waiting for me. यसै कारण मेरो निम्ति धार्मिकताको मुकुटले पर्खिरहेछ। So here we read that a person who is willing to fight for the faith or the doctrine,
यसकारण हामी यहाँ पढ्छौँ कि एउटा कुनै व्यक्ति विश्वासको लागि अथवा सिद्धान्तको लागि लडाई गर्न खोजिरहेको छ। Here the fight is against anything and everything which is against the truth. र यहाँ चाहिँ लडाई भनेको जुनसुकै कुरा पनि जुन सत्यताको विरुद्धमा छ। Faith means divine truth. विश्वास भन्नाले ईश्वरीय सत्यताहरू So हुन्। each one of us must always stand firm for the truth. यसकारण हामी मध्ये हरेक जना विश्वासको लागि सत्यताको लागि दृढ रूपमा खडा हुनु पर्दछ। And though we fight, र हामीले लडन त लडे if we तापनि don't fight as per God-given commandments, परमेश्वरले हामीलाई दिनुभएको नियम अनुसार हामीले लडन त लडेनौँ भने in 2 Timothy chapter 2 verse 5, दोस्रो तिमोथी 2:5 पदमा लेखे जस्तै Bible says we will not be crowned. बाइबलले भन्दछ यस्तो अवस्थामा हामीले मुकुट पाउने So छैनौँ। every fight of faith that we do must be based on the law of God or the faith. यसकारण हामीले जुनसुकै विश्वासको लडाई लड्दा पनि हामीले विश्वासको अथवा परमेश्वरको व्यवस्था अनुसार लड्नु पर्छ। If you fight lawfully, we will not be crowned. यदि हामीले Unlawfully, we will not be crowned. यदि हामीले नियम विपरीत हामीले लड्न त लड्यौँ भने हामीले मुकुट प्राप्त गर्न सक्दैनौँ। And thirdly, तेस्रो in Revelation chapter 2 verse 10, प्रकाश 2:10 पदमा Bible also says, बाइबलले यस्तो पनि भन्दछ the New Testament church of Christ must always be willing to go through trials and temptations. नयाँ नियमको परमेश्वरको मण्डली विभिन्न कष्ट परीक्षाहरूबाट भएर जानु पर्दछ। So whenever we are willing to go through a kind of temptations and trials for faith, जब जब हामी विश्वासको लागि कष्ट र परीक्षाको बाटोबाट जान चाहन्छौँ and when we become victorious, र जब हामी विजयी बन्दछौँ we will be crowned by God. हामीलाई परमेश्वरले मुकुट दिनुहुनेछ। And finally, र अन्त्यमा in Proverbs chapter 14 verse 18, हितोपदेश 14:18 पदमा here we read, हामी पढ्छौँ the prudent are crowned with knowledge. समझदार व्यक्ति चाहिँ ज्ञानले मुकुट पहिराइने छ। The prudent are crowned with knowledge. समझदारहरूलाई ज्ञानको मुकुट पहिराइनेछ। The prudent are filled with knowledge. समझदारहरू ज्ञानले परिपूर्ण हुनेछन्। So when we fight a good fight of faith, or when we stand firm for the truth what has been revealed to us, जब हामी विश्वासको उत्तम लडन त लड्दछौँ अथवा हामीलाई प्रकट गरिएको सत्यताको लागि हामी दृढ रूपमा खडा and हुन्छौँ, struggle hard throughout our life to keep that faith or the doctrine, त्यो विश्वास अथवा सिद्धान्तलाई पालन गर्न हामी हाम्रो जीवनभरि नै बडो सङ्घर्ष and गर्दछौँ। whatever trials and temptations that come against us, against the truth that we have observed, र हाम्रो विरुद्धमा र हामीले पालन गरेको सत्यताको विरुद्धमा जेसुकै जाँचहरू कष्ट परीक्षाहरू आउँदैछन्, and if we stand fast, यदि हामीले त्यसमा दृढता साथ उभिएर खडा we भयो will भने be crowned. हामीलाई मुकुट पहिराइनेछ। And र we'll also be crowned with the knowledge of हामी God. हामी परमेश्वरको ज्ञानले पनि हामीलाई मुकुट पहिराइनेछ। Yes. So we all need to grow in the knowledge of Jesus to become a perfect man. एउटा सिद्ध व्यक्ति बन्नको लागि हामी येशूको ज्ञानले पनि पहिरिनु पर्दछ। Ephesians 4:13 says, एफिसी 4:13 भन्दछ, Till we all come in the unity of the faith and of the knowledge of the Son of God, unto a perfect man, unto the measure of the stature of the fullness of Christ. जबसम्म हामी सबैजना विश्वासको र परमेश्वरको पुत्रको पहिचानको एकतामा आइपुग्दैनौँ, एउटा पुरा बढेको मानिस बन्दैनौँ, ख्रीष्टको परिपूर्णता रूपी कदको नापसम्म आइपुग्दैनौँ। so our calling is not to remain always babes, but we all need to grow to the measure of the stature of the fullness of Christ unto a perfect man. हाम्रो बोलावट भनेको सधैँ बालक अवस्थामा रहनु होइन, तर एउटा पुरा बढेको मानिस बन्नु हो जो चाहिँ ख्रीष्टको परिपूर्णता रूपी कदको नापसम्म आइपुगेको हुन्छ। And therefore, whenever we go through trials and temptations, we must get to know about Jesus or the knowledge of Jesus more and more. यसकारण जब जब हामी कष्ट र परीक्षाको बाटोभरि जाँदैछौँ, हामी परमेश्वरको ज्ञानमा येशूको ज्ञानमा हामी अझै बढ्दै जानु पर्दछ। And thirdly, तेस्रो, crown also speaks about the honor that God bestows on us. मुकुटले परमेश्वरले हामी माथि वर्षाउनु हुने त्यस आदरलाई पनि दर्शाउँछ। Jesus said, if any man serve me, यसुले भन्नुहुन्छ कि यदि कसैले मेरो सेवा गर्छ भने him will my Father honor. उसलाई मेरो पिताले पनि आदर गर्नुहुनेछ। And where I am, र म जहाँ छु there shall my servant also be. त्यहाँ मेरो सेवकहरू पनि हुनेछन्। Yes. So, to be honored by God, यस परमेश्वरबाट आदर पाउनको निम्ति we must always come forward to serve God. हामी सधैँभरि प्रभुको सेवा गर्नलाई अगाडि बढेर आउनुपर्छ। In Esther chapter 6 verse 8, एस्तर 6:8 पदमा हामी हेर्छौँ, we find how King Ahasuerus honored Mordecai for his loyalty to the king. हामी यहाँ पढ्छौँ कि राजा अहसुरसले मोर्देकाईलाई उनको राजाप्रतिको इमानदारिताको लागि कसरी उनले आदर गरे। He crowned Mordecai राजा अहसुरसले मोर्देकाईलाई मुकुट पहिराइदिए just to honor him for his loyalty to the king.
उनले राजाप्रति देखाएको इमानदारिताको लागि आदर गर्नको निम्ति When we also live a loyal life to Christ, जब हामी ख्रीष्टप्रति एउटा इमानदारी जीवन जिउँदछौँ no, we will be crowned. हामीलाई पनि मुकुट पहिराइनेछ That is an honor that comes to us from God for our good service. त्यो चाहिँ हामीले गरेको असल सेवाको निम्ति परमेश्वरबाट आउने त्यो आदर हो In Psalms 8 verse 5, भजन सङ्ग्रह 8 को 5 पदमा the day the Lord called us, जुन दिन परमेश्वरले हामीलाई बोलाउनु भएको छ though we were all very unworthy, हामी अयोग्य भए तापनि He called us by His great love. उहाँले नै आफ्नो महान प्रेमले हामीलाई बोलाउनु भयो He made us all the member of the body of Christ. र उहाँले हामी सबैलाई ख्रीष्टको शरीरको अङ्गहरू बनाउनु भयो But He honored us with crown and glory. र उहाँले हामीलाई महिमा र आदरले पहिराउनु भएको थियो and has crowned him with glory and honor. र महिमा र आदरको मुकुट पहिराउनु भयो। God made man out of the dust of the ground, परमेश्वरले मानिसलाई माटोबाट बनाउनु भयो। a little lower than the angels. In another place we read, अरु ठाउँमा हामी पढ्छौँ कि स्वर्गदूतहरूभन्दा केही and तल He crowned him गरेर with glory and honor. र उसलाई महिमा र आदरको मुकुट पहिराउनु भयो। Yes, when we find grace and favor in the sight of God, जब हामी परमेश्वरको दृष्टिमा अनुग्रह र निगाह प्राप्त गर्दछौँ, as an honor, God will now place His crown upon our head. एउटा आदरको रूपमा परमेश्वरले हाम्रो शिरमाथि मुकुट पहिराइदिनुहुन्छ। So the New Testament church has found favor in the sight of God. यसैकारण नयाँ नियमको मण्डलीले परमेश्वरको दृष्टिमा निगाह प्राप्त गरेको छ। They are saved by faith through grace. तिनीहरू अनुग्रहद्वारा विश्वासबाट उद्धार पाएका We छन्। all have found favor in the sight of God. हामी सबैजनाले परमेश्वरको दृष्टिमा निगाह प्राप्त गरेका छौँ। And therefore we stand on the grace of God. यसैकारण हामी प्रभुको अनुग्रहमा हामी खडा हुन्छौँ। Now, even to Zion, God must have favor on them. र सियोनमा पनि परमेश्वरले हामी माथि निगाह देखाउनु हुनेछ। It is the Old Testament. पुरानो नियममा पनि Kings and the priests were crowned. राजा र पुजारीहरूलाई मुकुट पहिराएको थियो। Leviticus 21:12 लेवी 21 को 12 पद and 2 Kings 11:12. र दोस्रो राजा 11 को 12 मा In these two places we read यी दुईवटा ठाउँमा हामी पढ्छौँ। that in Leviticus 21:12, लेवी 21 को 12 पदमा the anointing that was given to the priest was compared to the crown of anointing. र पुजारीहरूलाई दिएको त्यो अभिषेक चाहिँ त्यो अभिषेकको मुकुटको रूपमा थियो। So an ordinary man became a priest एउटा साधारण मानिस पुजारी बन्नको लागि when God anointed him with oil. जब परमेश्वरले उसलाई अभिषेकको तेलले अभिषेक गर्नुभयो। Similarly, in 2 Kings 11:12, त्यसै गरी दोस्रो राजा 11 को 12 मा we find Jehoiada the priest anointed Jehoahash by putting a crown upon him. यहोयादाले He anointed Jehoahash उनले यहोयासलाई चाहिँ by पुजारीको रूप putting a crown upon him. यहोयासलाई चाहिँ उनी माथि मुकुट पहिराइदिएर राजा So in तुल्याए। the Old Testament, both the kings and the priests were crowned र with anointing. पुरानो नियममा अभिषेकद्वारा नै राजा र पुजारीलाई मुकुट पहिराइदिएको In थियो। the New Testament also, नयाँ नियममा पनि Revelation 1:5 and 6 says, प्रकाश 1 को 5 र 6 पदले भन्दछ, "You are all anointed as kings and priests." हामी सबैजनालाई राजा र पुजारीहरू भएर नियुक्त गरिएको छ। So the anointing comes upon our head by God's favor and grace. परमेश्वरको अनुग्रह र निगाहद्वारा जुन अभिषेक हाम्रो शिरमाथि आउँछ, Yes, and that becomes a crown in our head. त्यो नै हामी माथिको शिरको मुकुट बन्नेछ। So we must always preserve this crown, the anointing. यसैकारण हामीले यो मुकुटलाई सधैँ जोगाइराख्नुपर्छ जुन अभिषेक हो। Now coming to the fifth point, र पाँचौं बुद्धामा हामी आउँ, the crown had 12 stars. त्यो मुकुटमा चाहिँ 12 वटा ताराहरू थियो। What do these 12 stars speak of? यो 12 वटा ताराहरूले के जनाउँछ? In Daniel chapter 12 verse 3, दानिएल 12 को 3 पदमा the word of God says, परमेश्वरको वचनले भन्दछ, "They that lead others to righteousness are as stars." जसले अरूहरूलाई धार्मिकतातिर डोराउँछन् तिनीहरू नै ताराहरू झै हुन्छन्। And they that turn many to righteousness as the stars forever and ever. अनि जसले धेरैलाई धार्मिकतातिर फर्काउँछन् उनीहरू ताराहरू झै सदा सर्वदा चम्कनेछन्। They that turn many to righteousness, they will be like stars. जसले धेरैलाई धार्मिकतातिर फर्काउँछन् तिनीहरू ताराहरू झै सदा सर्वदा चम्किनेछन्। So here stars speak about the servants of God. यहाँ ताराहरूले चाहिँ परमेश्वरको सेवकहरूलाई दर्शाउँछ। When Jesus called Simon Peter जब येशूले सिमोन पत्रुसलाई बोलाउनु भयो and his brother Andrew, र उनका दाजु आन्द्रियासलाई he told them,
र उहाँले Follow me. भन्नुभयो मेरो पछि लाग I will make you fishers of men. म तिमीहरूलाई मानिसहरूको मछुवा जालहारी तुल्याउने छु। Thereby they became, that means a servant of God must always win souls. यसको अर्थ चाहिँ परमेश्वरको सेवकहरूले चाहिँ सधैँभरि प्राणहरू जित्नु पर्छ। In 1 Thessalonians chapter 2 verse 19, पहिलो थेसलोनिके 2:19 पदमा the believers become crowns to the servants of God. विश्वासीहरू नै परमेश्वरका सेवकहरूको निम्ति मुकुट बन्दछन्। For what is our hope, our joy, our crown of rejoicing? Are not even ye in the presence of the Lord Jesus Christ at his coming? किनकि हाम्रो आशा आनन्द रमाहटको मुकुट के हो? हाम्रा प्रभु येशू ख्रीष्टको उपस्थितिमा उहाँको आगमनमा के तिमीहरू नै होइनौ र? The 12 stars speak about the apostolic ministry, the apostolic life and apostolic teachings. 12 ताराहरूले प्रेरित सेवकाई, प्रेरित जीवन र प्रेरित शिक्षालाई दर्शाउँछ। Yes, therefore there were 12 stars in her crown. यसै कारण त्यस मुकुटमा 12 वटा ताराहरू राखिएका छन्। When people who are turning many to righteousness are as stars, जब and they speak about the servants of God, जब ती मानिसहरू जसले धेरैलाई धार्मिकतातिर डोलाउँछन् तिनीहरू तारा चाहिँ हुन्छन् र तिनीहरू परमेश्वरका सेवक हुन्छन्। these specifically now speak about the apostolic teachings and their life. विशेष गरी यसले चाहिँ तिनीहरूको प्रेरित शिक्षा र प्रेरितहरूको जीवनको बारेमा दर्शाउँछ। In the palace of Ahasuerus, राजा आसुरसको दरबारमा Esther was the crowned queen. एस्तर नै त्यो मुकुट पहिराएकी रानी थिइन्। But there were also many other fair virgins. तर अरूहरू पनि त्यहाँ धेरै सुन्दरी कन्याहरू थिए, They were not crowned. तिनीहरूलाई मुकुट पहिराएको थिएन। Even so, Jesus has many servants of God to serve him. र यसुका पनि उहाँको सेवा गर्ने धेरै धेरै सेवकहरू छन्। But unless and until they come under the apostolic order, र जबसम्म तिनीहरू प्रेरित क्रम मुनि आउँदैनन्, when they forsake all and follow Jesus, जब तिनीहरू सबै कुरा त्यागेर यसुको पछि लाग्दैनन्, they cannot become the stars for the church. तिनीहरू मण्डलीको लागि तारा बन्न सक्दैनन्। So the church must always listen to the apostolic teachings and doctrines as we read in Acts of Apostles chapter 2 verse 42. यसकारण हामीले प्रेरित 2 को 42 पदमा पढे जस्तै तिनीहरू सधैँ प्रेरित शिक्षा र सिद्धान्तहरू तिनीहरूमा लाग्नु पर्छ। They continued steadfastly in the fellowship, in breaking of bread, in prayers, and in communion with the apostles. तिनीहरू चाहिँ प्रेरितहरूसँग उनीहरूको शिक्षामा, संगतिमा, रोटी भचाइमा र प्रार्थनामा दृढतापूर्वक लागिरहन्थे। So the true church must have apostolic consecrated servants of God to teach them the truth more clearly. यसकारण साँचो परमेश्वरको मण्डलीमा चाहिँ सत्यतालाई स्पष्ट रूपमा शिक्षा दिनको निम्ति साँचो प्रेरित समर्पण भएका मानिसहरू चाहिन्छ। Therefore, this apostolic teaching was in her crown. यसै कारण यो प्रेरित शिक्षा नै त्यस मुकुटमा रहेको छ। Yes, believers are also said to be crowns. विश्वासीहरूलाई पनि मुकुट भनिन्छ। Yes, so in their crown, which is kept on their head, तिनीहरूको शिरमाथि राखिएको त्यस मुकुटमा the 12 apostles must always be found. सधैँभरि 12 प्रेरितहरू भेटाइनु पर्दछ। They must make up their mind to walk and live as per the teachings of the true apostolic saints. तिनीहरूले साँचो प्रेरित सन्तहरूले सिकाएका शिक्षा अनुसार जिउने मनसाय बनाउनु पर्दछ। And this all, again in 2 Corinthians chapter 4 verse 6, फेरि दोस्रो कोरिन्थी 4 को 10 पदले भन्दछ, the word of God says, परमेश्वरको वचनले भन्दछ, the teachings of the apostles is said to be a glorious gospel. प्रेरित शिक्षाहरू तिनीहरूले सिकाएका कुराहरू एउटा महिमित सुसमाचार हुन्। There is an ordinary gospel of deliverance. त्यहाँ एउटा साधारण सुसमाचार छ जुन छुटकाराको हो। There is also a gospel called the glorious gospel which the apostles preached. जुन चाहिँ प्रेरितहरूले सिकाउने त्यहाँ महिमित सुसमाचार पनि छ। The stars always reflect light. ताराहरूले सधैँ प्रकाशलाई प्रतिबिम्बित गर्दछ। They are made to give light in the night. तिनीहरूले रातको समयमा ज्योति दिँदछन्। In Jeremiah 31:35, यिर्मया 31 को 35 पदमा the prophet says, अगमवक्ताले भन्दछन्, God has placed the stars in the sky परमेश्वरले आकाशमा ताराहरू राख्नु भएको छ that they may give light. ताकि तिनीहरूले ज्योति दिउन्। And of the stars for a light by night. र दिनमा उज्यालोको निम्ति सूर्य दिनुहुन्छ, रातका उज्यालोको निम्ति चन्द्रमा र ताराहरूका नियमहरू ठहराउनुहुन्छ। God made the sun to give light in the day and the stars in the night. परमेश्वरले दिनमा ज्योति दिनलाई सूर्य र रातमा ज्योति दिनलाई चन्द्रमा बनाउनु भयो। When Christ was born in Bethlehem, जब ख्रीष्ट बेथलेहममा जन्मिनु भएको थियो, it was a star of God which led the shepherds to Jesus. यो परमेश्वरको तारा थियो जसले गोठालाहरूलाई येशू कहाँ अगुवाई गरेर डोराएको थियो। So these stars speak about the consecrated apostolic
servants of God of the New Testament church. यसकारण यो ताराहरूले नयाँ नियमको मण्डलीको समर्पित प्रेरितीय सेवकहरूलाई दर्शाउँछ। And point number 6. र 6औं बुँदा She was travailing in birth. उनी चाहिँ गर्भवती थिइन् र प्रसुति वेदनामा थिइन्। She was about to give birth to a child. त्यस स्त्रीले एउटा बालक जन्माउन आँटेकी थिइन्। Therefore she cried. त्यसकारण उनी चिच्याउँथिन्। Chapter 12 verse 2. Revelation says. प्रकाश 12 को 2 पदले भन्दछ, She being with child उनी गर्भवती थिइन् cried, र उनी चिच्याउँथिन् travailing in birth. र जन्माउनलाई प्रसुति वेदनामा थिइन्। This also speaks about another experience of the New Testament church. यसले नयाँ नियम मण्डलीको अर्को अनुभवलाई पनि दर्शाउँछ। In Romans chapter 8 verse 23. रोमी 8 को 23 पदमा This speaks about travailing in prayer. यसले प्रार्थनामा गर्नुपर्ने सङ्घर्षलाई Groaning in our जनाउँछ। spirit for redemption. छुटकाराको निम्ति आत्मामा गर्ने आर्तनादलाई जनाउँछ। And not only they, but ourselves also, which have the first fruits of the Spirit, even we ourselves groan within ourselves, waiting for the adoption, to wit the redemption of our body. अनि तिनीहरू मात्र होइनन्, तर हामीहरू पनि जससँग आत्माको पहिलो फल छ, हामी आफै पनि धर्मपुत्रको ग्रहणको अर्थात् हाम्रो शरीरको छुटकाराको बाटो हेर्दै आफू भित्रभित्र अय्याथ गर्दछौँ। In Isaiah 66 verse 8. यसाया 66 को 8 पदमा, Also in Galatians chapter 4 verse 19. र गलाती 4 को 19 पदमा पनि In the Old Testament it is said, पुरानो नियम यस्तो भनिएको छ, as soon as Zion travailed, she brought forth her children. जसरी सियोनलाई प्रसुति वेदना लाग्ने बित्तिकै उनले बालकहरू जन्माइहाले। And in Galatians 4:19, गलाती 4 को 19 पदमा in the New Testament Paul says, नयाँ नियममा पावल भन्नुहुन्छ, I travailed in birth again until Christ be formed in you. तिमीहरूमा ख्रीष्ट नबनिनु भएसम्म म प्रसुति वेदनामा छँदैछु। So what do the apostolic saints do for the church? प्रेरित सन्तहरूले मण्डलीको लागि के गर्दछन्? Now they travail in birth again until Christ be formed in each and every individual in the church. मण्डलीमा भएका हरेक सदस्यहरूमा ख्रीष्ट नबनिनु भएसम्म उनीहरू प्रसुति वेदनाको अवस्थामा हुन्छन्। In other words, the New Testament church must travail in birth to give birth to a man child. अर्को शब्दमा भन्ने हो भने नयाँ नियम मण्डली चाहिँ एउटा नर बालक जन्मनको लागि प्रसुति वेदनामा सधैँ हुन्छ। From the time we receive the anointing of the Holy Spirit, जब हामीले पवित्र आत्माको अभिषेक प्राप्त गर्यौं when we त्यो receive the समयदेखि anointing, Christ is conceived in us. जब हामीले अभिषेकले प्राप्त गर्यौं ख्रीष्ट हामी भित्र गर्भधारण गरिनु As we भएको grow छ। in our spiritual life, जसरी हामी हाम्रो आत्मिक जीवनमा बढ्दै we must जान्छौं, learn to travail in prayers, हामीले प्रार्थनामा आर्तनाद गर्न पनि सिक्नु पर्छ। travail in pain. त्यो पीडामा वेदना सहनु पर्छ। Otherwise, we cannot bring forth a man child. नत्र भने हामीले नर बालकलाई जन्माउन सक्दैनौं। And he speaks about a life of overcoming. We'll study about it later. र हामी पछि पनि ध्यान गर्नेछौं कि उहाँ अझै पनि विजयी जीवनको बारेमा पनि भन्नुहुन्छ। So in the church of God or in this woman, मण्डली परमेश्वरको मण्डलीमा अथवा यस स्त्रीमा we find she is not taken to the throne. हामी पढ्छौं कि त्यो स्त्री चाहिँ सिंहासनमा लगिएकी छैन, Rather, she is fleeing to the wilderness. तर त्यो स्त्री चाहिँ उजाड स्थानतिर भागिरहेकी But the थिइन्। child whom the woman will bring forth, तर उनले जन्माएको त्यस बालक चाहिँ the child will be taken directly to the throne of God. त्यस बालकलाई सिधै सोझै चाहिँ परमेश्वरको सिंहासनमा लगिएको हामी हेर्न सक्छौं। Therefore, we are well confirmed. यसकारण हामी यो निश्चित छौं कि This man child speaks about a group of saints who will be made perfect from the church of Christ. यसकारण यो नर बालक चाहिँ एउटा सन्तहरूको झुण्ड हो जो चाहिँ ख्रीष्टको मण्डलीमा सिद्ध अवस्थामा हुन्छ। What have they got to do to become overcoming saints? र जे जति तिनीहरूले एउटा विजयी सन्तहरू जन्माउँछन्, We'll study later. हामी यसको बारेमा पछि ध्यान गर्नेछौं। In between, as point 7, र 7औं बुँदाको रूपमा John also saw another great wonder in heaven, which was a dragon having 7 heads, 10 horns, and 7 crowns. यूहन्नाले चाहिँ स्वर्गमा अर्को पनि आश्चर्यजनक चिन्ह देखेका थिए, जसमा चाहिँ 7वटा टाउका र 10वटा सिङ अनि 7वटा मुकुट भएको एउटा ठूलो रातो अजिङ्गर थियो। First of all, this dragon was waiting to devour the child as soon as the woman will be delivering him. सर्वप्रथम चाहिँ यो अजिङ्गरले त्यस स्त्रीले कहिले बालक जन्माउली र निलिहालु भनेर सधैँ पर्खिरहेकी हुन्छन्। This dragon is the old serpent यो अजिङ्गर भनेको पुरानो सर्प हो, who entered into the Garden of Eden and deceived the first lady. जो अदनको बगैँचामा प्रवेश गरेर पहिलो स्त्री आदम हव्वालाई चाहिँ छलेको थियो। Even today, he is now fighting against the New Testament church. आज पनि त्यो अजिङ्गरले सर्पले चाहिँ नयाँ नियमको मण्डलीसँग लडाई गर्दैछ। But his focus is not on
every believer in a church, तर उसको ध्यान भनेको मण्डलीमा भएका हरेक सबै विश्वासीहरूमा होइन, because the dragon never wants to devour the woman. किनकि त्यो अजिङ्गरले चाहिँ स्त्रीलाई लिन खोजेको छैन, He was waiting to devour the child which the woman will be giving birth. तर त्यो स्त्रीले जन्माउन आँटेकी त्यस बालकलाई निल्नको लागि अजिङ्गर पर्खिएको छ। So the devil is always against such people who are trying to live a most righteous and most holy life and prepare their lives to be found in the rapture or to be taken to the throne of God. यसकारण शैतानले चाहिँ सधैँ एउटा सबैभन्दा बढी धार्मिक र पवित्र व्यक्तिलाई परमेश्वरको जनलाई चाहिँ जो गुप्त आगमनमा उठाइ लगिनेछ त्यसलाई चाहिँ ताकेर बसेको छ। Therefore the word of God says, if any man would like to live a godly life, he'll have many persecutions. यसकारण परमेश्वरको वचनले भन्दछ जो धार्मिक जीवन जिउन चाहन्छन् तिनीहरूले अवश्य कष्टहरू भोग्नु पर्नेछ। True Christian life is not to live a comfortable life like the rich man. एउटा धनी व्यक्ति जस्तै साँचो क्रिस्चियन जीवन भनेको सुविधाजनक आरामदायी जीवन जिउने होइन। True Christian life, yes, is a life that is based on sufferings. साँचो क्रिस्चियन जीवन भनेको कष्टमा आधारित जीवन हो। Yes, if you want to live a godly life, you may have to face many tribulations in our life. तपाईले धार्मिक जीवन जिउन चाहनुहुन्छ भने तपाईले आफ्नो जीवनमा धेरै कष्टहरू भोग्नै पर्ने हुन्छ। And the devil also will always be eyeing on such people. र शैतानले पनि यस्ता मानिसहरूलाई नै ताकेर बसिरहेको छ। In the days of Job, अयुबका दिनहरूमा many good and righteous people were there. त्यहाँ धेरै असल र धार्मिक मानिसहरू थिए, But the devil was eyeing only on Job. तर शैतानले चाहिँ केवल अयुबलाई मात्र ताकेर Because बसेको in थियो, those days he was found to be a righteous man. किनकि ती दिनहरूमा अयुब नै परमेश्वरको दृष्टिमा धार्मिक व्यक्ति A man भेट्टाएका who थिए। eschewed evil. एउटा व्यक्ति जसले खराबलाई घृणा गर्छ And he found favor in the sight of God. र उसले नै परमेश्वरको दृष्टिमा निगाह प्राप्त गरेको थियो। And the devil was eyeing on him and he wanted to put him in a big trial. र शैतानले चाहिँ अयुबमाथि आँखा लगाएको थियो र उसलाई ठुलो परीक्षामा Even लगेको today. थियो। आज पनि There are many members in a church. मण्डलीमा त्यहाँ धेरै सदस्यहरू छन्, The devil never attacks everybody. तर शैतानले ती सबैलाई आक्रमण गर्दैन। You know, he will always attack only those people who really want to live a holy life, a righteous life, and a godly life to make themselves prepared for the soon return of Jesus to be found of him. शैतान केवल धार्मिक जीवन जिउन चाहने, पवित्र जीवन जिउन चाहने, भक्तिमय जीवन जिउन चाहने, आगमनमा उठाइ लगिन चाहने मानिसहरूको विरुद्धमा मात्र काम गरिरहेको छ। In Revelation chapter 12 verse 17 and 13, प्रकाशको पुस्तक 12 को 17 र 13 पदमा the word of God says, परमेश्वरको वचनले भन्दछ, when the child was taken up to the throne जब त्यो नर बालक सिंहासनमा उठाएर लगियो and the dragon failed to devour the child र जब त्यो अजिङ्गर चाहिँ बालकलाई निल्नको लागि ऊ असफल भयो, because Michael the archangel of God came and fought against the dragon. किनकि माइकल त्यस परमेश्वरको प्रधान स्वर्गदूत आएर त्यस अजिङ्गरसँग लडेको थियो And the man child could easily get a passage to the throne of God. र त्यो नर बालक सजिलैसँग सिंहासनमा उठाएर लगिएको थियो। What does this speak of? यसले के जनाउँछ? In the New Testament church, नयाँ नियम मण्डलीमा all the people are not living a holy life. सबैजनाले पवित्र जीवन जिएका हुँदैनन्, All are not living a godly life. सबैजनाले भक्तिमय जीवन जिएका All are not हुँदैनन्, living a righteous life. सबैजनाले धार्मिक जीवन जिएका हुँदैनन्। And there are many people who live with all types of worldliness and filthy life. त्यहाँ यस्ता मानिसहरू छन् जो सबै प्रकारका सांसारिक र अशुद्ध जीवन जिरहेका हुन्छन्। The devil will never attack them though they are baptized and they have received the anointing of the Holy Spirit. तिनीहरू पानीको बपतिस्मा लिएको र पवित्र आत्माले अभिषेक गरेको भए तापनि त्यस्ता मानिसहरूलाई चाहिँ शैतानले आक्रमण He will गर्दैन। always try to attack those people who want to live a true holy life, a true righteous life, and be made perfect in all the will of God and in all divine characteristics, and getting ready to meet Jesus when he comes. And he will always be targeting these people. शैतान जहिले पनि पवित्र र धार्मिक जीवन जिउन खोज्ने मानिसहरूलाई ताक्दछ, जो चाहिँ सधैँभरि प्रभुको आगमनको लागि तयार हुँदछ, त्यस्ता व्यक्तिहरूलाई उ ताकेर बस्दछ। They also should never lose their hearts. तिनीहरू पनि आफ्नो हृदयमा हताश हुनु हुँदैन। Yes, they can become overcomers. तिनीहरूले पनि विजयी जीवन जिउन सक्नेछन्, Because the archangel will fight on their behalf against the devil. किनकि प्रधान स्वर्गदूत तिनीहरूको पक्षमा भएर शैतानको विरुद्धमा लड्ने छ। So no child of God should ever be scared or afraid of this dragon or this devil. यसकारण कोही पनि परमेश्वरको नानी यस अजिङ्गर अथवा शैतान देखेर डराउनु हुँदैन। In whichever way he might frighten you, जुनसुकै तरिकाले उसले तपाईलाई डराए तापनि, आक्रमण गरे तापनि or threaten you, र धम्क्याए पनि, remember God will send
Michael the archangel to the church to fight on your behalf and give you a clean passage to go to the throne of God. यसकारण याद गर्नुहोस् कि परमेश्वरले प्रधान स्वर्गदूतलाई माइकललाई तपाईँको मण्डलीमा तपाईँको पक्षमा लडाई गर्न पठाउनु हुनेछ र तपाईँ सिधै सिंहासनमा उठाएर लगिनु हुनेछ। When she gave birth to the child, जब त्यस स्त्रीले त्यस बालकलाई जन्माई, Bible says she fled to the wilderness. बाइबलले भन्दछ उनी उजाड स्थानतिर भागी। Wilderness speaks about this earth. यो उजाड स्थानले यस पृथ्वीलाई जनाउँछ। And the man child was taken to the throne of God. र त्यो नर बालक मात्र सिंहासनमा उठाइएको थियो। What does that speak of? यसले के जनाउँछ? The true saints of God who were made perfect in righteousness and holiness, परमेश्वरको एउटा साँचो सन्त जो धार्मिकता र पवित्रतामा सिद्ध भएको in divine हुन्छ character and in all with the will of God, र सबै दिव्य स्वभाव र परमेश्वरको सबै इच्छाहरूमा who have made their life like Christ. जसले आफ्नो जीवनलाई ख्रीष्टको जस्तै बनाएका छन्। Because Paul said to the Galatians, Christ must be formed in you. किनकि पावलले गलातीलाई भन्नुहुन्छ ख्रीष्ट तिमीहरूमा बनिनु भएको छ। That means they must grow to the measure of the stature of the fullness of Christ. त्यसको अर्थ तिनीहरू ख्रीष्टको परिपूर्णता रूपी कदको नापसम्म आइपुग्नु पर्छ। Only such saints will be taken to the throne. यस्ता सन्तहरू मात्र सिंहासनमा उठाएर लगिने छन्। Then the woman will be fleeing away to the wilderness, त्यसपछि त्यस स्त्री चाहिँ उजाड स्थानतिर भाग्ने छिन् and the dragon will follow her to persecute her. र त्यस अजिङ्गर उनलाई सताउन दुःख कष्ट दिनको लागि उनको पछि लाग्नेछ। This woman speaks about those saints of God who will be left behind in the secret coming of Jesus. यो स्त्रीले यस्ता मानिसहरूलाई जनाउँछ जो चाहिँ प्रभु येशूको गुप्त आगमनमा छोडिएका हुन्छन्। They will flee to the wilderness. They will be left behind in the earth to be persecuted by this dragon or the devil. त्यस स्त्रीहरू अथवा ती मानिसहरू उजाड स्थानमा भाग्नेछन् अथवा गुप्त आगमनमा छोडिनेछन् र अजिङ्गरद्वारा कष्टमा दुःखमा पर्नेछन्। And this dragon will force her to worship him. र यो अजिङ्गरले त्यसलाई आफैलाई दण्डवत गर्नलाई कर लगाउनेछ। In Revelation 13 verse 4, प्रकाश 13 को 4 पदमा हामी हेर्छौं, here we find the same dragon. यहाँ हामी त्यही अजिङ्गरलाई भेट्टाउँछौं। And during those days, the whole world will come under the rule of one world ruler called the Antichrist. र ती दिनहरूमा सारा संसार एउटै विश्व शासकको अधीनमा आउनेछ जो ख्रीष्ट विरोधी हुनेछ। So this dragon will give his power and authority to him. यस अजिङ्गरले उसैलाई अर्थात् ख्रीष्ट विरोधीलाई आफ्नो अधिकार र शक्ति Both दिनेछ। the devil and the Antichrist will demand from the whole citizens of the earth to worship them. र दुवै अजिङ्गर र ख्रीष्ट विरोधीले सारा संसारमा भएका नागरिकहरूलाई उनीहरूलाई दण्डवत गर्न माग गर्नेछ। Read 4th verse. 4औं पद, And they worshipped the dragon which gave power unto the beast. अनि तिनीहरूले त्यस अजिङ्गरलाई दण्डवत गरे जसले पशुलाई अधिकार दिएको थियो। So the devil had 7 heads, त्यस शैतानको 7वटा टाउकाहरू थिए 10 horns, र 10वटा सिङहरू and a long tail, र एउटा लामो पुच्छर थियो and 7 crowns. र 7वटा मुकुट थियो। So this devil speaks about the government or the Antichrist to whom he will give all his power. यो शैतानले अथवा अजिङ्गरले चाहिँ ख्रीष्ट विरोधीलाई जनाउँछ जसलाई उसले आफ्नो सारा अधिकार दिनेछ। 10 horns, they speak about the 10 kings who will be forming the government in those days. र 10वटा सिङले ती 10वटा राजाहरूको बारेमा बताउँछ जसले चाहिँ ती दिनहरूमा हुने सरकारलाई बनाउनेछ। And the 7 heads, they speak about the 7 kingdoms which came one after the other, and the 7th kingdom will come to power when the church is taken up and one group of saints will be left behind who were not able to be found in the rapture. र ती 7वटा टाउकाहरूले 7वटा राज्यको बारेमा बताउँछ र 7औं चाहिँ त्यो राज्य हुनेछ जुन प्रभु येशूको गुप्त आगमन भइसकेपछि यस संसारमा आउनेछ। And the world is not preparing for that. र सारा संसार त्यही 7औं राज्यको लागि तयार भइरहेको छ। The European Union is comprised of 10 countries. युरोपियन युनियनमा चाहिँ त्यहाँ 10वटा देशहरू संलग्न हुनेछन्। The book of Revelation chapter 17, 9 and 10 speaks about it. प्रकाशको पुस्तकको 17 को 9 र 10 पदमा हामी हेर्न सक्छौं। In another message we will try to explain that. अर्को सन्देशमा हामी यसलाई व्याख्या गर्न कोसिस गर्नेछौं। So during the days of 7 years of tribulation, soon after overcoming saints are taken away in the secret appearing of Jesus. येशू ख्रीष्टको गुप्त आगमनमा सिद्ध भएका उहाँका विजेता सन्तहरू उठाइ लगिने बित्तिकै As we read in Revelation 13 verse 4 and down, जसरी हामीले प्रकाश 13 को 4 पददेखि तल पढ्यौं, the devil and the Antichrist will be ruling the whole world. शैतानले र ख्रीष्ट विरोधीले सारा संसारमा राज्य गर्नेछ। And those believers who were left behind
in the secret coming of Jesus. र येशू ख्रीष्टको गुप्त आगमनमा छोडिएका विश्वासीहरू They will be persecuted by the devil and the Antichrist. तिनीहरूलाई शैतानद्वारा र ख्रीष्ट विरोधीद्वारा दुःख कष्ट अथवा सतावट हुनेछ। And therefore this woman fled to the wilderness to be persecuted by the dragon. यसकारण यहाँ यस स्त्री चाहिँ उजाडी स्थानतिर शैतान अथवा अजिङ्गरद्वारा दुःख कष्ट भोग्नको लागि भागेकी If you छे। want to escape that, यदि हामी त्यसबाट उम्कन चाहन्छौँ भने we must prepare ourselves by doing God's perfect will and build up our life based on God's righteousness and obtaining true holiness. परमेश्वरको सिधै इच्छा गरेर परमेश्वरको धार्मिकतालाई पूरा गरेर र साँचो पवित्रतामा आधारित भएर हामीले आफैलाई तयार पार्नु पर्दछ। And this man child was taken to heaven, यस नर the throne of God. यस नर बालकलाई परमेश्वरको सिंहासनमा उठाएर लगेको थियो। Why he is not said to be a baby boy but a man child? किन उसलाई एउटा सानो भर्खर जन्मेको बच्चाको जस्तो बालक भनेको छैन, तर एउटा नर बालक अथवा He मानिस said, बालक भनेको छ। though he is an infant, ऊ चाहिँ एउटा शिशु अवस्थामा भए तापनि he is compared to the perfected saints of God from the church. उसलाई चाहिँ मण्डलीको एउटा सिद्ध भएको सन्तसँग दाँजिएको छ। So the perfected saints must be qualified in two ways. एउटा सिद्ध भएको सन्तलाई दुई प्रकारमा व्याख्या गरिन्छ। On one side they must be like a child, एकतर्फ चाहिँ तिनीहरू साना बालक जस्तै on the other हुनुपर्छ, side they must be a perfect man. अर्कोतर्फ तिनीहरू एउटा सिद्ध परिपक्व व्यक्ति हुनु पर्दछ। In Ephesians 4:13 we read, एफएसी 4 को 13 पदमा हामीले पढ्यौं, we all must grow to the measure of the fullness of the stature of Christ to be made a perfect man. हामी सबैजना एउटा सिद्ध परिपक्व व्यक्ति बन्नको लागि ख्रीष्टको परिपूर्णता रूपी कदको नापसँग आइपुग्नु पर्दछ। Therefore the child has an office as man. यसैकारण त्यो सानो बालकलाई चाहिँ एउटा मानिस भनेर उपनाम दिएको छ। And we said he is the overcoming saints. र हामी भन्छौँ कि ऊ चाहिँ एउटा विजयी सन्त हो। How? कसरी? Revelation 3:21 says, प्रकाशित 3 को 21 पदले भन्दछ, he that overcometh will sit with him in his throne. जसले जय पाउँछ ऊ मेरो सिंहासनमा मसँग बस्ने छ। To him that overcometh will I grant to sit with me in my throne, even as I also overcame and am set down with my Father in his throne. जसले जय पाउँछ उसलाई म मेरो सिंहासनमा मसँग बस्न दिनेछु, जसरी मैले पनि जय पाएँ र मेरा पितासँग उहाँको सिंहासनमा बसेँ। So to go and obtain the throne of God, परमेश्वरको सिंहासनमा पुगेर त्यसलाई हासिल गर्नको निम्ति Bible makes it very specific and clear, a person must become an overcomer. बाइबलले स्पष्ट रूपमा यो भन्दछ कि मण्डली एउटा विजयी हुनु पर्दछ। We already spoken about the overcoming life in another message. हामीले अर्को सन्देशमा पहिले नै विजयी जीवनको बारेमा बताइसकेका छौं। While living in this world, यस संसारमा जिउने we may समयमा have to face many hurdles in our life. हामीले हाम्रो जीवनमा धेरै बाधा अडचनहरू Many भोग्नु trials in our पर्छ। life. हाम्रो जीवनमा धेरै परीक्षाहरू सामना गर्नु Trial पर्छ। against our truth, हाम्रो सत्यताको विरुद्धमा about our परीक्षाहरू, witness, हाम्रो गवाईको against the विरुद्धमा, doctrine we believe, हामीले विश्वास गरेको सिद्धान्तको विरुद्धमा, against our life we live. हामीले जिएको जीवनको विरुद्धमा। But when we fight against it hardly and overcome, जब हामी यसलाई बडो गडासँग लडाई गरेर यसमाथि जय पाउँछौं, we will become a perfect man. हामी एउटा सिद्ध परिपक्व व्यक्ति बन्नेछौं। And we can go and possess the throne of God, because the throne of God is meant only for the overcoming saints. र हामी गएर सिंहासनलाई हासिल गर्नेछौं, किनकि सिंहासन भन्ने कुरा केवल विजयी सन्तहरूको निम्ति मात्र बनाइएको छ। Also this infant is said to be a man and child, man child. र यो बालकलाई चाहिँ मानिस र बालक पनि भनिएको छ। So these saints need to have two types of perfection. यसकारण यो सन्तमा चाहिँ दुई प्रकारको सिद्धता हुन आवश्यक छ। One, पहिलो in Ephesians 4:11-13, एफएसी 4 को 11 देखि 13 सम्म they must always remain under the leadership, the guidance and the teachings of the holy apostles and prophets. तिनीहरू सधैँभरि पवित्र प्रेरितहरूको शिक्षामा तिनीहरूको अधीनमा रहनु पर्दछ। Teachers, pastors and evangelists, शिक्षकहरू, गोठलाहरू र सुसमाचार whom प्रचारकहरू, God has given in the church for the perfection of the church, जसलाई परमेश्वरले मण्डलीको सिद्धताका लागि नियुक्त गर्नुभएको छ, that they may grow to the measure of the stature of the fullness of Christ as a perfect man. ताकि तिनीहरू एउटा पूरा बढेको मानिसको रूपमा ख्रीष्टको परिपूर्णता रूपी कदको नापसँग आइपुग्दछन्। That is one side of growth or perfection. त्यो चाहिँ एक तर्फको सिद्धता अथवा बढोत्ती हो। On the other side, अर्कोतर्फ when we read 1 Corinthians chapter 14:20, जब हामी पहिलो कोरिन्थी 14 को 20 पद पढ्दछौं, the word of God again says, फेरि परमेश्वरको वचनले भन्दछ,
In malice, we must be like child. र दुष्टतामा अथवा खराबी गर्नमा हामी बालक बन्नु पर्दछ। In understanding, we must be like men, perfect. तर समाजमा हामी मानिस जस्तै सिद्ध हुनु पर्दछ। But in character, we must be like a child. तर स्वभावमा भने हामी बालक जस्तै हुनु पर्छ। Howbeit in malice be ye children, but in understanding be men. खराबीको विषयमा चाहिँ तिमीहरू बालक बन, तर समाजमा चाहिँ पूरा बढेको मानिस बन। Yeah, so two types of perfection is mentioned about this man child. यस नर बालकको विषयमा दुई प्रकारको सिद्धताको बारेमा लेखिएको On छ। one side, he is a man. एकतर्फ ऊ मानिस हो। He must grow to the measure of the stature of the fullness of Christ to a perfect man. ऊ एउटा पूरा बढेको मानिसको रूपमा ख्रीष्टको परिपूर्णता रूपी कदको नापसम्म In आइपुग्नु all the पर्छ। teachings of the holy apostles and the prophets. पवित्र प्रेरित र अगमवक्ताहरूको सबै शिक्षाहरूमा। Secondly, दोस्रो, he must also be like a child in malice. ऊ चाहिँ खराबीको विषयमा बालक बन्नु पर्छ। Therefore, in Matthew 18:3, यसैकारण मत्ती 18 को 3 पदमा Jesus said, येशूले भन्नुभएको छ, "Except ye be converted and be like little children, तिमीहरू परिवर्तन भएर साना बालक जस्ता भएनौ भने you can no way enter into God's kingdom." तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा पस्ने छैनौ। So we must be converted and be like little children. यसैकारण हामी बदलेर साना नानीहरू जस्ता हुनुपर्छ। That it speaks about a sincere life. As children are very sincere, they have no knowledge about sin. यसले निर्दोषताको जीवनको बारेमा बताउँछ जसरी साना नानीहरूमा पापको विषयमा उनीहरू निर्दोष हुन्छन्। The mind of children will be very pure, very sincere. नानीहरूको मन Very एकदम innocent. शुद्ध हुन्छ, निर्दोष हुन्छ र उनीहरू सिधा They हुन्छन्। never have any knowledge about sin. तिनीहरूमा चाहिँ पापको बारेमा कुनै ज्ञानै हुँदैन। They never keep any sin in their mind. तिनीहरूले आफ्नो मनमा कुनै पाप राख्दैनन्। They cannot do any sin. तिनीहरूले कुनै पाप गर्नै सक्दैनन्। That was a perfection which Jesus attained as a child. त्यही सिद्धता येशूले मण्डलीमा दिनुभएको हो। In him was no sin. उहाँमा कुनै पाप थिएन। He never knew sin. उहाँले कुनै पाप जान्नु He never भएन। did any sin. उहाँले कुनै पापै गर्नु भएन। Thereby he lived as a sincere and upright and innocent child. यसकारण उहाँले त्यसबाट एउटा निर्दोष, इमानदारी र सोझो बालक बन्नुभयो। That is called ethical perfection or perfection in our divine characteristics. त्यसलाई चाहिँ नैतिकताको सिद्धता भनिन्छ अथवा दिव्य स्वभावमा भएको सिद्धता भनिन्छ। In Luke 18:15 and 16 also Jesus said the same thing. लुका 18 को 15 र 16 पदमा पनि यसले त्यही कुरा भन्नुभएको छ। Then Jesus said, now allow all the infants, little children to come to me. यसले सबै साना बालकहरूलाई म कहाँ हौ भन्नुभयो। For such is the kingdom of God. किनकि परमेश्वरको राज्य यस्तैहरूको हो। This man child was an infant. यो नर बालक एउटा शिशु थियो। But Jesus wanted all those who follow him to be like these little children by conversion from evil to good. यसकारण परमेश्वरले उहाँलाई पछ्याउने सबै मानिसहरू साना नानीहरू जस्तै शिशु अवस्थामा भएको चाहनुहुन्छ जो चाहिँ खराबीमा बालक बन्दछन्। In Acts 4:27 and 30, र प्रेरित 4 को 27 र 30 पदमा therefore Jesus is addressed to be the holy child. त्यहाँ येशूलाई पवित्र बालक भनेर सम्बोधन गरिएको छ। Though he died on the cross as a perfect man, उहाँ क्रुसमा एउटा सिद्ध परिपक्व व्यक्ति भएर मर्नु भए in तापनि malice and in the knowledge of sin, र खराबी गर्नमा र पापको ज्ञानको विषयमा he lived like a child and therefore he was called as holy child. उहाँ चाहिँ एउटा बालक जस्तै जिउनु भयो र यसकारण येशूलाई पवित्र पुत्र भनिएको छ। Children are holy. बालकहरू पवित्र They are हुन्छन्, sincere. तिनीहरू इमानदार The heart हुन्छन्, is very clean. तिनीहरूको हृदय शुद्ध हुन्छ। From the New Testament church, one group of people who want to be found in the rapture must make their life very sincere and upright and innocent concerning sin to meet Jesus when he comes. यसकारण नयाँ नियमको मण्डलीमा एक झुण्डका मानिसहरू प्रवेश आउनुहुँदा उठाइ लगिनको लागि पापको विषयमा निर्दोष, इमानदार, सोझो बन्नु पर्दछ। As for the perfect man is concerned, जसरी हामी सिद्ध परिपक्व व्यक्तिको बारेमा भन्दछौँ, they need to have many more other qualities. तिनीहरूमा अझै धेरै गुणहरू हुन आवश्यक छ। One, they must grow to the measure of the stature of Christ. पहिलो चाहिँ तिनीहरू ख्रीष्टको परिपूर्णता रूपी कदको नापसम्म आइपुग्नु पर्छ। Doctrines and the commandments and the statutes and the principles God teaches them through the holy apostles and the prophets and pastors and teachers and evangelists. परमेश्वरले पवित्र प्रेरितहरू, अगमवक्ताहरू, गोठालाहरू, प्रचारकहरूद्वारा सिकाउनु भएको सबै प्रचारहरूमा, आदेशहरूमा, आज्ञाहरूमा तिनीहरू यस्तो भेटाइनु पर्दछ। Apart from that, र
र त्यसबाहेक Ephesians 5:26 and 27 says, एफिसी 5 को 25 र 27 भन्दछ their life should have no spot or wrinkle in them. तिनीहरूमा कुनै दाग या चाउरी हुनु हुँदैन। In Colossians 1:28, कलसी 1 को 28 पदमा the true apostolic saints therefore teach and preach in the church, warning every man and teaching every man in all wisdom, that they may present every man perfect in Christ Jesus. साँचो प्रेरित सिद्धान्त सिकाउनेहरूले चाहिँ मण्डलीलाई एउटा सिद्ध भएको अवस्थामा उपस्थित गराउनलाई हरेक मानिसलाई चेतावनी दिँदै र बुद्धिसित सिकाउँदै प्रचार गर्दछन्। Whom we preach, warning every man and teaching every man in all wisdom, that we may present every man perfect in Christ Jesus. हरेक मानिसलाई ख्रीष्ट येशूमा सिद्ध भएको अवस्थामा उपस्थित गराउनका निम्ति हरेक मानिसलाई चेतावनी दिँदै र हरेक मानिसलाई सम्पूर्ण बुद्धिसित शिक्षा दिँदै हामी उहाँलाई प्रचार गर्दछौँ। Yes, therefore for the growth of the church, for the purpose of the church, true apostolic teachings and doctrines are very, very important. यसकारण मण्डलीको वृद्धिको लागि सिद्धताको लागि साँचो प्रेरित शिक्षा र सिद्धान्तहरू अत्यावश्यक छन्। They not only simply speak about the blessings that a child of God can have from God, परमेश्वरबाट एउटा परमेश्वरको नानीले प्राप्त गर्ने आशिषको बारेमा त्यतिकै उनीहरू बताउँदैनन्। it may seem to be very pleasant to our ears, यो चाहिँ हामीलाई सुन्नको लागि मनोहर भए तापनि but such kind of messages cannot make us perfect to stand before Jesus when he comes. यस्ता शिक्षाहरूले यसो आउनुहुँदा हामीलाई उहाँको दृष्टिमा सिद्ध बनाउँदैन। Therefore the apostles preached and they taught in all wisdom, warning the people to present every man perfect in Christ Jesus. यसकारण ती अगमवक्ताहरू प्रेरितहरूले मण्डलीलाई सिद्ध भएको अवस्थामा उपस्थित गराउनका लागि सारा बुद्धिमा चेतावनी दिँदै र शिक्षा दिँदै प्रचार गर्दछन्। And again, they should have no spot or wrinkle in their life. अर्को कुरा भन्यो भने तिनीहरूले आफ्नो जीवनमा कुनै दाग या चाउरी हुनु हुँदैन। They must live a life unblameable in holiness. तिनीहरूले पवित्रतामा निर्दोष जीवन जिउनु पर्दछ। And then only they can be found of Jesus when he comes in his glory. त्यसपछि मात्र यसो आफ्नो महिमामा आउनुहुँदा उहाँमा तिनीहरू भेटाइन सक्नेछन्। If Mary is compared to the church, यदि मरियमलाई मण्डलीसँग तुलना गरिने हो भने she conceived by the Holy Ghost उनी चाहिँ पवित्र आत्माले गर्भधारण गरेकी थिइन् and she gave birth to Jesus Christ. र उनले येशू ख्रीष्टलाई जन्म दिइन्। Some people take it in the literal sense, र कसैले चाहिँ यसलाई शाब्दिक रूपमा लिँदछन्, but that is not true. तर त्यो सत्य होइन। But when we analyze it from the spiritual point of view, जब हामी त्यो धर्मशास्त्रको दृष्टिकोणमा यसलाई व्याख्या गर्दछौँ, Mary can be compared to the church, मरियमलाई चाहिँ मण्डलीसँग तुलना गरिन पनि सक्छ and in her womb she conceived a child by the Holy Ghost, र उनले आफ्नो गर्भमा एउटा बालकलाई पवित्र आत्माद्वारा धारण गरेकी थिइन् and which was born of her was called Jesus. र उनीबाट जन्मेको बालकलाई येशू भनिएको थियो। That's what Paul says spiritually. यसकारण पावलले आत्मिक रूपमा भन्नुहुन्छ We must conceive Jesus, by the Holy Ghost within us. हामीले पनि पवित्र आत्माद्वारा हामी भित्र प्रभु येशू ख्रीष्टलाई धारण गर्नु पर्दछ। Yes, therefore in 4th chapter 19th verse of Galatians he says, गलाती 4 को 19 पदमा उहाँ भन्नुहुन्छ, I travail in birth, म प्रसूति वेदनामा छु, or I pray daily, म अथवा म दैनिक रूपमा preaching प्रार्थना and teaching and गर्दछु, warning every one of you, तिमीहरू हरेकलाई बुद्धिसित सिकाउँदैछु, चेतावनी that by the दिँदैछु, anointing of the Holy Spirit पवित्र आत्माको अभिषेकद्वारा you may be able to bring forth Jesus Christ तिमीहरूले येशू ख्रीष्टलाई जन्माउन गइरहेका छौ in all his divine characteristics, उहाँको सबै दिव्य स्वभावहरूमा, in his power and his wisdom, उहाँको शक्ति र बुद्धिमा, in his holiness. उहाँको In his पवित्रतामा, righteousness. उहाँकै धार्मिकतामा। Our inner man must be formed and he is going to appear when Jesus comes. हाम्रो भित्री मानिस बनिनु पर्छ र उहाँ नै येशू ख्रीष्ट आउनुहुँदा प्रकट हुनु पर्दछ। Now the last heading is, र अन्तिम शीर्षक हो, this man child was taken to the throne of God. यो नर बालक परमेश्वरको सिंहासनमा उठाएर लगिएको थियो। What does throne speak of spiritually? र आत्मिक रूपमा यो सिंहासनले के दर्शाउँछ? When we analyze the word of God, जब हामी परमेश्वरको वचनलाई विश्लेषण गर्दछौँ, throne speaks about many divine attributes of God. सिंहासनले धेरै परमेश्वरको दिव्य स्वभावहरू गुणहरूको बारेमा बताउँछ। In Isaiah 66 verse 1 we find heaven is God's throne. यसाया 66 को 1 पदमा हामी पढ्छौँ कि स्वर्ग परमेश्वरको सिंहासन हो। The overcoming church or the overcoming saints will be caught up when in the secret coming of Jesus will definitely go to heaven. विजेताहरू चाहिँ परमेश्वरको प्रभु येशूको गुप्त आगमन हुँदाखेरि निश्चय नै स्वर्गमा जानेछ। Number 2.
दोस्रो In Psalms 47 verse 8, भजन सङ्ग्रह 47 को 8 पद the word of God says, परमेश्वरको वचनले भन्दछ the throne of his holiness. उहाँको पवित्रताको सिंहासन The throne of God speaks about God's holiness. परमेश्वरको सिंहासनले चाहिँ परमेश्वरको पवित्रताको बारेमा पनि बताउँछ In Jeremiah 14:21, यर्मिया 14 को 21 पदमा the throne of God is said to be the throne of glory. त्यो परमेश्वरको सिंहासन महिमाको सिंहासन भनिएको छ In Psalms 89 verse 14, भजन सङ्ग्रह 89 को 14 पदमा it is said to be the throne of judgment and justice. यसलाई चाहिँ न्याय र धार्मिकताको सिंहासन भनिन्छ In Hebrews 4:16, हिब्रू 4 को 16 पदमा it is said to be the throne of grace. यसलाई अनुग्रहको सिंहासन भनिएको छ For a child of God to live and overcome a life एउटा परमेश्वरको नानीलाई विजयी जीवन जिउनको निम्ति and go and sit on the very throne where Jesus overcame and went and sat down, जसरी येशूले विजय प्राप्त गर्नुभयो र बस्नुभएको त्यस सिंहासनलाई अधिकार गर्नको निम्ति he needs to be made perfect in all these things. उस यी सबै कुरामा सिद्ध हुन आवश्यक छ He must have a thorough knowledge about the eternal kingdom of God or heaven. उसलाई परमेश्वरको अनन्त राज्यको बारेमा अथवा स्वर्गको बारेमा सम्पूर्ण ज्ञान हुन आवश्यक Secondly, छ दोस्रो He needs to be made perfect in God's holiness. ऊ परमेश्वरको पवित्रतामा पनि सिद्ध हुन आवश्यक छ The holiness has three aspects. यो पवित्रताको पनि तीनवटा पक्षहरू छन् Legal holiness, एउटा कानुनी अथवा दिएको अधिकार दिएको पवित्रता ethical holiness based on character. स्वभावमा आधारित भएको नैतिक पवित्रता Thirdly, religious holiness, that is living as per the rules and the regulations, the codes and the modes of all the things that the church teaches. तेस्रो चाहिँ धार्मिक पवित्रता जुन चाहिँ मण्डलीले सिकाएको जुन नियम अनुसार हुन्छ In all these three aspects of holiness, every child of God needs to be made perfect. यी सबै पवित्रताको तीनवटा पक्षहरूमा हरेक परमेश्वरको नानी सिद्ध हुन आवश्यक छ To be caught up to the throne. त्यो सिंहासनमा उठाइ लगिनको निम्ति Therefore, in Hebrews 12:14 we read, यसकारण हिब्रू 12 को 14 मा हामी पढ्छौं holiness without which no man can see God. पवित्रता जस बिना कसैले परमेश्वरलाई देख्न सक्दैन The holiness must be without spot or wrinkle. त्यो पवित्रता चाहिँ कुनै दाग या चाउरी बिना हुनु पर्दछ Our holiness must be unblameable. हाम्रो पवित्रता निर्दोष हुनु पर्दछ It must not be a holiness that outwardly we pretend to be, हामीले बाहिरी रूपमा देखाउने जस्तो पवित्रता चाहिँ होइन but it must begin from the purity of our heart. त्यो चाहिँ हाम्रो हृदयको शुद्धताबाट सुरु हुनु पर्दछ Blessed are the pure in heart, they will see God. धन्य हृदयमा शुद्ध हुनेहरू तिनीहरूले परमेश्वरलाई देख्ने छन् Jesus said in Matthew 5:8. यसैले मत्ती 5 को 8 मा भन्नुभएको छ In Hebrews 12:14, Paul says, holiness without which no man can see God. हिब्रू 12 को 14 मा सन्त पावल भन्नुहुन्छ पवित्रता जस बिना परमेश्वरलाई कसैले देख्न So this छैन holiness also speaks about the purity of our life that we maintain within ourselves. यो पवित्रताले हामी आफै भित्र हाम्रो जीवनमा बनाउने शुद्धतालाई पनि जनाउँछ Jeremiah says the throne of glory. यर्मियाले महिमाको सिंहासन भनेका छन् Glory is the final felicitation with which God is going to honor his people. अब यो महिमा नै त्यही अन्तिम कुरा हो जुनद्वारा परमेश्वरले आफ्नो मानिसहरूलाई आदर गर्न गइरहनु God भएको is छ glorious in holiness. परमेश्वर पवित्रतामा महिमित हुनुहुन्छ So here the glory speaks about God's high standard. of यसकारण यो life. महिमाले परमेश्वरको जीवनको उच्च स्तरलाई जनाउँछ Glory also speaks about God's honor that he wants to place upon the people. महिमाले परमेश्वरले दिनुहुने आदरलाई जनाउँछ जो उहाँले आफ्ना मानिसहरूमाथि वर्षाउनु In हुनेछ John 17 chapter, यूहन्ना 17 Jesus अध्यायमा prayed to the Father, यसैले परमेश्वर पितालाई प्रार्थना Father, I गर्नुभयो have given these my disciples the glory which thou hast given me. परमेश्वर मैले मेरो यी चेलाहरूलाई तपाईले मलाई दिनुभएको महिमा उनीहरूलाई दिएको छु That they may be made one with us. ताकि तिनीहरू हामीसँग एक होउन् 17. 22. Ah. And the glory which thou gavest me, I have given them, that they may be one, even as we are one. अनि जसरी हामी एक छौं उसरी नै तिनीहरू पनि एक हौन् भनेर तपाईले मलाई दिनुभएको महिमा मैले तिनीहरूलाई दिएको छु Yes. Jesus gave his glory to his disciples. यसुले आफ्नो महिमा उहाँका आफ्नै चेलाहरूलाई पनि दिनुभयो As God the Father had given his glory to the Son Jesus. जसरी परमेश्वर पिताले उहाँको महिमा पुत्र यसुलाई दिनुभएको थियो And why? किन It is this glory which united all the three as one. र यो महिमा हो जसले यी तिनै व्यक्तित्वलाई एकै भएर एकतामा गाँच्दछ Therefore Jesus says here in Revelation 3:21, यसकारण यसुले प्रकाश दिनको 21 मा भन्नुभएको छ he that overcometh will I make to sit with me in my throne, as I also overcame and am sat with
the throne of my Father. So the throne makes three people into one. जसले जय पाउँछ उसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु, जसरी मैले पनि जय पाएँ र मेरा पितासँग उहाँको सिंहासनमा बसेको छु। यसकारण यो यसले चाहिँ तीनवटा व्यक्तित्वलाई एकै बनाएको छ। The honor which Father bestowed on Jesus for his service. र जुन आदर परमेश्वर पिताले यसुलाई उहाँले गर्नुभएको सेवाको निम्ति दिनुभएको थियो, The honor Jesus bestowed on his disciples for their service. र जुन आदर यसुले आफ्ना चेलाहरूलाई तिनीहरूले गरेको सेवाका निम्ति दिनुभएको थियो, That makes us all one in eternity. यी सबै कुराले अनन्ततामा एक बनाउने एकता Therefore, the throne दिनेछ। of God is said to be the throne of glory. यसकारण त्यो परमेश्वरको सिंहासन महिमाको सिंहासन भनिनेछ। When we go to heaven, जब हामी स्वर्गमा जानेछौँ, we will be made to sit with Jesus in his throne, and the throne is the throne of the Father, with whom we will have fellowship and communion through to eternity. यसकारण हामीले हासिल गर्ने त्यो सिंहासन जुन यसुको सिंहासन हो, त्यो परमेश्वर पिताको पनि हो, र जुन हामीले अनन्ततामा त्यसलाई हासिल गर्नेछौँ। In Psalms 18 and 14 is said to be the throne of judgment and justice. भजन सङ्ग्रह 89 को 14 मा त्यो सिंहासन चाहिँ न्याय र धर्मको To live an हुनेछ। overcoming life, विजय जीवन जिउनको to निम्ति, attain the throne of God. परमेश्वरको सिंहासनलाई हासिल गर्नको निम्ति, While living in this world, we must do that which is good and right in the sight of God, which is called judgment. यस संसारमा बसेर नै जिएर नै हामीले परमेश्वरको दृष्टिमा असल र ठिक जे छ त्यो गर्नुपर्छ, जसलाई चाहिँ न्याय भनिन्छ। And in the throne of God, justice is always pronounced. र परमेश्वरको सिंहासनमा सधैँ न्याय हुनेछ। That is, God is impartial. यसको अर्थ चाहिँ परमेश्वर पक्षपात गर्नुहुन्न। परमेश्वर Whatever good that we do, he will reward us. जुन असल कुरा हामी गर्छौँ त्यसको लागि उहाँले इनाम If we दिनुहुनेछ। do evil, he will punish us. यदि हामीले खराब गर्यो भने उहाँले हामीलाई दण्ड दिनुहुनेछ। The throne of God is based on his judgment as well as his justice. परमेश्वरको सिंहासन चाहिँ उहाँको धार्मिकता र न्यायमा आधारित So छ। while living on this earth, र यस संसारमा we जिउँदाखेरि must always learn to do that which is good and right in the sight of God and fulfill his judgment. हामीले परमेश्वरको दृष्टिमा के असल र ठिक छ त्यही गर्नुपर्छ र उहाँको धार्मिक न्यायहरू गर्नुपर्दछ। And there must be no partiality. There must be no differences र त्यहाँ कुनै in पनि the judgment. त्यो इन्साफमा अथवा त्यो न्यायमा कुनै पक्षपात हुनु हुँदैन। Justice must always be done. त्यहाँ न्याय गरिनु पर्दछ। And then only we can make ourselves worthy of the throne. त्यसपछि मात्र हामीले आफूलाई त्यो सिंहासनको योग्य बनाउन सक्दछौँ। And finally in Hebrews 4:16, the throne also is said to be the throne of grace. र अन्त्यमा हिब्रू 4:16 भन्दछ कि त्यो सिंहासन अनुग्रहको सिंहासन हुनेछ। Though we prepare ourselves for the rapture, हामीले आफैलाई गुप्त आगमनको लागि तयार गरिरहेको भए it तापनि is eventually and ultimately the grace of God which is making us eligible. र यो वास्तविक रूपमा भन्ने हो भने अथवा खास भन्ने हो भने अन्त्यमा यो परमेश्वरको अनुग्रहले मात्र हामीलाई गुप्त आगमनको लागि योग्य बनाउनेछ। As we learned about Esther, जसरी हामीले एस्तरको बारेमा ध्यान गर्यौं, though she was going through a process of purification for many months in the palace, र दरबारमा उनी धेरै महिनाको लागि शुद्धिकरणको प्रक्रिया भएर जानु परे तापनि Bible very clearly says बाइबलले धेरै स्पष्ट सँगले भन्दछ she found favor and grace in the sight of the king. एस्तर रानीले राजाको दृष्टिमा निगाह र अनुग्रहलाई प्राप्त गरिन्। And therefore the king loved her. त्यसपछि राजाले त्यसै कारणले नै प्रेम गरे And he placed the crown upon her head and made her queen. र उनको शिरमाथि मुकुट लगाएर उनलाई रानी बनाए। Even so, यस्तै गरेर from our part, whatever teachings we are given, र हाम्रो तर्फबाट हामीले जेसुकै शिक्षाहरू हामीले दिएका छौं, we must try our best to attain all those purifications. हामीले सक्दोभर ती सबै शुद्धतालाई हासिल गर्ने कोसिस गर्नुपर्दछ। In 1 John 3:3 we read, पहिलो योहना 3:3 मा हामी when he shall पढ्छौं, appear, जब उहाँ देखा पर्नु then we हुनेछ shall be like him. हामी उहाँ जस्तै हुनेछौं। As he is pure, जस्तो उहाँ शुद्ध we हुनुहुन्छ also need to purify our lives. हामीले पनि आफ्नो जीवनलाई शुद्ध पार्न आवश्यक छ। So the work of purification by the word of God, by the blood of Jesus and by the Spirit of God is very necessary in our lives to be found in the rapture. यसकारण त्यो गुप्त आगमनमा भेटाइनको लागि प्रवेशको रगतद्वारा उहाँको वचनद्वारा आत्माद्वारा शुद्धिकरण हुन अत्यावश्यक छ। But we must also understand the truth that by our own efforts or by our own cleverness or by our own wisdom we cannot attain it. But we can attain all these things only by the grace of God. हामीले यो सत्यता पनि बुझ्नु पर्छ कि हाम्रो आफ्नै प्रयासद्वारा हाम्रो आफ्नै बुद्धिद्वारा कोसिसद्वारा हाम्रो विभिन्न कुराद्वारा हामीले त्यसलाई हासिल गर्न सक्दैनौं, तर यो केवल परमेश्वरको अनुग्रहद्वारा मात्र हुनेछ। And therefore the throne of God is said to be the throne of grace. यसै कारण यो सिंहासन चाहिँ अनुग्रहको सिंहासन हुनेछ। It is not reserved for a particular group of people. यो चाहिँ कुनै खास विशेष झुण्डका मानिसहरूको निम्ति राखिएको होइन। Any man can
approach the throne of grace, जोसुकै व्यक्ति पनि त्यो अनुग्रहको सिंहासनमा पुग्न to सक्दछ find grace in time of need. खाँचोको समयमा अनुग्रह प्राप्त गर्नको निम्ति। On one side, we are preparing our lives in all sanctification. एकतर्फ हामी हाम्रो जीवनलाई सारा शुद्धिकरणमा हामी तयार But we should गर्दैछौँ, never trust in our own holiness or our righteousness. तर हामीले आफ्नै पवित्रता अथवा धार्मिकतामा भरोसा राख्नु हुँदैन। It is the grace of God that enables us all to do all these things. यो खाली परमेश्वरको अनुग्रह हो जसले हामीलाई यी सबै कुराहरूको लागि योग्य बनाउँदछ। The grace of God can take us to His throne. परमेश्वरको अनुग्रहले हामीलाई उहाँको सिंहासनमा लैजान सक्दछ। So by studying about all these truths, यी सबै सत्यताहरू बाइबलबाट हामीले सिकिसकेपछि we can be rest assured beyond any doubts. हामी चाहिँ कुनै शंका बिना हामी निश्चिन्त हुनु पर्दछ। This woman speaks about only the New Testament church, the wife of Christ. यो स्त्रीले नयाँ नियमको मण्डली अर्थात् ख्रिस्टको पत्नीलाई जनाउँदछ And she has to travail in birth, र उनी चाहिँ प्रसुति वेदनामा जन्मनको लागि पीडामा हुनु पर्दछ so that a group of perfected holy saints may come out of her. ताकि त्यस स्त्रीबाट मण्डलीमा एउटा सिद्ध भएको पवित्र सन्तहरूको झुण्ड निस्किआएको होस्। They can go to the throne. तिनीहरू मात्रै सिंहासनमा जान सक्नेछन्। Though the devil is always against them. शैतान सधैँ तिनीहरूको विरुद्धमा भए तापनि Because God will fight on their behalf by sending Michael the archangel to fight against the devil on our behalf. The battle is God's and he will fight and he will definitely take us to the throne. किनकि परमेश्वरले त्यस शैतानसँग युद्ध गर्नको लागि आफ्नो प्रधान स्वर्गदूत माइकेललाई पठाउनु हुनेछ र त्यसबाट हामीलाई विजय दिनुहुनेछ र हामी सिंहासनमा उठाइ लगिनेछौँ। The woman speaks about the backslidden, the leftover people of God from the church. यस स्त्रीले चाहिँ मण्डलीमा गुप्त आगमनमा छोडिएका जनहरूलाई पनि जनाउँछ। They will be led behind on the earth and they will flee to the wilderness because the earth at those days will be like a wilderness. किनकि र तिनीहरू चाहिँ यस पृथ्वीमा छोडिनेछन् र तिनीहरू उजाड स्थानमा भाग्नेछन् किनकि त्यति बेला यस पृथ्वी उजाड स्थान जस्तै हुनेछ। There she will be persecuted by the dragon, the devil. र त्यस उजाड स्थानमा शैतानद्वारा अर्थात् त्यस अजिङ्गरद्वारा उनी सताउन पर्ने छिन्। Therefore, about the Antichrist and the devil, Bible says in Revelation chapter 13, verse 5 down. यसकारण प्रकाश 13 को 5 पददेखि हामी पढ्न सक्छौं। Yes, the Antichrist will make war with the saints of God. त्यो ख्रीष्ट विरोधीले परमेश्वरका सन्तहरूको विरुद्धमा लडाई गर्नेछ। And all those who worship him र जो जसले उनीहरूलाई दण्डवत गर्नेछन् will face the wrath of God. तिनीहरूले परमेश्वरको क्रोधलाई सामना गर्नुपर्नेछ। But those who are willing to die by his hands for the sake of the word of God and for the blood of Jesus, तर परमेश्वरको वचन र प्रभु येशूको रगतको खातिर ख्रीष्ट विरोधीको हातबाट मर्न पनि जो जति तयार हुँदैछन् they will be dying as martyrs. तिनीहरू ख्रीष्ट विरोधीद्वारा शहीदको रूपमा मर्नेछन्। So after the 3.5 years are over, र त्यो 3.5 वर्षको सङ्घर्षका they will सिद्धिसकेपछि see the sign of the Son of Man in the sky. तिनीहरूले आकाशमा प्रभु परमेश्वरको मानिसको पुत्रको चिन्ह देख्नेछन्। And all those saints from the forsaken church who never worship the dragon or worship the Antichrist and willing to die for Jesus, they will be taken up to heaven. र त्यस छोडिएको मण्डलीको समूहबाट पनि जो जतिले ख्रीष्ट विरोधीलाई इन्कार गर्दछन् तिनीहरू शहीद भएर मर्नेछन् र तिनीहरू त्यस 3.5 वर्षको अन्त्यमा स्वर्गमा उठाएर लगिनेछन्। They are called the martyrs of Christ. तिनीहरूलाई ख्रीष्टका शहीदहरू भनिन्छ। And others will face judgment from God. र अरूहरूले चाहिँ परमेश्वरबाटको इन्साफ भोग्नेछन्। In Revelation chapter 14, verse 9 and 10, प्रकाश 14 को 9 र 10 पदमा all those who worship the devil जो जसले त्यो शैतानलाई दण्डवत गर्नेछन् by receiving his mark of 666, त्यो 666 को संख्या लिएर the wrath of God will be poured upon them. परमेश्वरको क्रोध तिनीहरूमाथि खन्याइनेछ। So in the present church, र अहिलेको वर्तमान मण्डलीमा there are three, त्यहाँ 3 झुण्डका मानिसहरू छन्। one group एउटा चाहिँ who are travailing in birth. जो चाहिँ जन्मनलाई प्रसुति वेदनामा छन्। Somehow that they may live a purified and sanctified life, जसरी पनि तिनीहरूले शुद्धिकरण गरिएको पवित्र जीवन जिउनु पर्नेछ। making their life worthy to be found in the secret rapture. उहाँको गुप्त आगमनको लागि तिनीहरूले आफ्नो जीवनलाई योग्य बनाउनु पर्नेछ। Second group of people, दोस्रो झुण्डका मानिसहरू though they know all the truth, तिनीहरूलाई सबै सत्यता थाहा भए पनि they live a careless life, तिनीहरू लापरवाहीको जीवन जिउँदछन्। not giving any seriousness to their spirituality and their holy life. उनीहरूको आत्मिक जीवनको बारेमा अथवा पवित्रताको जीवनको बारेमा कुनै गम्भीरता देखाउँदैनन्। They will be left behind. तिनीहरू छोडिने छन्। Among the left behind people, there are two groups. र छोडिएका झुण्डमा पनि त्यहाँ 2 भाग झुण्डहरू छन्। One group, पहिलो चाहिँ they'll fight against the Antichrist and the devil. तिनीहरू ख्रीष्ट विरोधी अर्थात् शैतानको विरुद्धमा लडाई They'll गर्नेछन्। yield themselves to be killed by the Antichrist rather than worshiping him.
तिनीहरूलाई चाहिँ ख्रीष्ट विरोधीलाई दण्डवत गर्नुभन्दा पनि ख्रीष्ट विरोधीको हातबाट मर्न तिनीहरू तयार हुँदछन्। They have to die as martyrs. तिनीहरूले शहीदको रूपमा मर्नुपर्ने छ To take them away to heaven, Jesus will, the sign of the Son of Man will appear in the sky. र तिनीहरूलाई स्वर्गमा लैजानको लागि मानिसको पुत्र आकाशमा देखा पर्नुहुनेछ। And the third group of the church, र मण्डलीको तेस्रो झुण्ड चाहिँ though they are in the church, तिनीहरू मण्डलीमा रहे they तापनि live a sinful life, तिनीहरूले पापपूर्ण जीवन जिएका Unsanctified हुन्छन्, life. अशुद्ध जीवन जिएका हुन्छन्, hard-hearted life, उनीहरूले कठोर हृदय भएको Having जीवन a जिएका darkened हुन्छन् minds. अथवा तिनीहरूको मन अँध्यारो हुन्छ, living in the pleasures of the world, यस संसारको सुख विलासमा जिएका हुन्छन्, doing their own will, तिनीहरूको आफ्नो इच्छा गरेका हुन्छन् and never meditate, never pray, र कहिले पनि बाइबल वचन ध्यान गर्दैनन्, प्रार्थना live in the fear गर्दैनन्, of God. कहिले पनि परमेश्वरको भयमा जिउँदैनन्, who are following God only for the material blessings. जसले चाहिँ आफ्नो भौतिक आशिषको लागि मात्र परमेश्वरलाई पछ्याइरहेका हुन्छन्। They all will join the Antichrist. तिनीहरू सबैले ख्रीष्ट विरोधीसँग सहभागिता Receive the जनाउनेछन् mark of the Antichrist on their forehead or on the right hand. र तिनीहरूको आफ्नो निधारमा र दाहिने हातमा ख्रीष्ट विरोधीको संख्या लिनेछन्। They will deny Jesus, तिनीहरूले यसैलाई इन्कार गर्नेछन् and they will be tortured or tormented by God. र तिनीहरू परमेश्वरद्वारा ताड्न पाउनेछन् र तिनीहरूले सदाकाल पीडा For their भोग्नेछन्। treachery against Jesus and God. यसु र परमेश्वरको विरुद्धमा तिनीहरूले धोका So देखाएको let's take time to धोकाबाजीको examine कारण ourselves. हामीले आफ्नो जीवनलाई अब हामी जाँचौँ। In these three groups in the church, यी मण्डलीमा भएका तीनवटा झुण्डहरू मध्ये we belong to which group? हामी कुन चाहिँ झुण्डमा पर्दछौँ? It is God's will that we all must be made perfect and complete in all the will of God. यो परमेश्वरको इच्छा हो कि हामी सबै उहाँको इच्छामा सिद्ध हुन सकौँ। Let's therefore have the travailing experience in us. यसकारण हामीमा यो प्रसुति वेदनाको अनुभव हुन Day and night, सकेको let's होस्। pray, sigh, and cry to God. दिनरात हामी प्रार्थना गरेर सुस्केर हालेर प्रभुलाई पुकारा गरौँ The Christ who is formed in us र ख्रीष्ट जो हामीमा बनिनु भएको may छ come out as a man child. उहाँ चाहिँ नरबालकको रूपमा हामीबाट आउनु भएको होस्। Perfection in life and doctrine. सिद्धान्तमा र जीवनमा सिद्धता भएको होस्। As a child, we may be very innocent and sincere in our heart. त्यो बालक नै हाम्रो हृदयमा निर्दोष र सोझो हुनु Only then पर्दछ। we can go to the throne of God. त्यसपछि मात्र हामी परमेश्वरको सिंहासनमा उठाइ लगिनेछौँ। The God may help us all to have a vision about it परमेश्वरले हामी सबैजनालाई यो प्रकाश हुन सहायता गर्नुभएको and होस् live in the fear of र God. परमेश्वरको डरमा जिउन सहायता Day and गर्नुभएको night होस्। spending time in prayers and travailing in birth. दिनरात हामी प्रार्थनामा समय बिताएर जन्माउनको लागि प्रस्तुति विधानमा रहौँ That our inner man may be made perfect and complete in all the will of God and holy and righteous. ताकि हाम्रो भित्री मानिस सबै परमेश्वरको इच्छामा र धार्मिकता र पवित्रतामा सिद्ध भएको That he होस् may be taken to the throne of God to rule with God throughout eternity. ताकि हामी परमेश्वरको सिंहासनमा उठाइ लगिएर परमेश्वरसँगै अनन्ततामा राज्य गर्न Come, सकेका let's all हौँ। have a word of prayer. हामी सबैजना एउटा प्रार्थना गरौँ। Father God, we praise you and we thank you. परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिँदछौँ, प्रशंसा गर्छौँ। Thou hast hidden all these mysteries to the prudent and the wise of this world. तपाईँले सबै रहस्यहरू यस संसारका बुद्धिमान र समझदारबाट लुकाउनु भएको छ। Natural people by their worldly wisdom couldn't understand the truth that is hidden in this text of God. यस अध्यायमा लुकिएको सत्यताहरू एउटा शारीरिक मानिसले बुझ्न सक्दैन। We are babes in your sight, हामी तपाईँको दृष्टिमा बालक छौँ, but you had mercy and grace on us. तर तपाईँले हामी माथि कृपा र दया देखाउनु भएको Therefore, you have छ। revealed all these truths to us through the Holy Spirit Yes, and through the apostolic saints. यसकारण तपाईँले पवित्र आत्माद्वारा र पवित्र सन्तहरूद्वारा यो सत्यता प्रकट गराउनु भएको छ। We earnestly beseech you, God, हामी तपाईँसँग विनम्र विन्ती गर्दछौँ that you may परमेश्वर, continue to help us, ताकि तपाईँले हामीलाई निरन्तर सहायता that गर्नुभएको we may होस्, somehow or the other be taken to the throne when Jesus comes. ताकि हामी जसरी पनि यसो आउनुहुँदा त्यस सिंहासनमा उठाइ लगिन सकौँ। We pray to you that you may always send to Michael, हामी प्रार्थना गर्छौँ कि तपाईँले सधैँभरि हाम्रो निम्ति माइकल पठाउनु that he भएको may होस्, fight against all the powers of darkness and powers of the devil. ताकि उसले सबै अन्धकार र शैतानको शक्तिको विरुद्धमा लड्न सकेको होस्, That we may very easily have a passage to the throne of God where to be you are called us. ताकि हामी जुन सिंहासन तपाईँले हामी लागि बोलाउनु भएको छ त्यसमा हामी सिधै जान सकौँ। It is a throne of grace. यो अनुग्रहको सिंहासन By your हो, grace we can reach there. तपाईँको अनुग्रहद्वारा हामी त्यहाँ पुग्न We सक्नेछौँ। want you, Father God, to therefore shower the grace abundantly upon everyone who is listening to this message. हामी प्रार्थना गर्दछौँ कि परमेश्वर पिता यस सन्देश सुनिरहेका सबैमाथि तपाईँको अनुग्रहको वर्षा पठाउनु भएको होस्, That they may always find their lives in the first group in the church, the first of the three groups in the church. ताकि तिनीहरू सधैँभरि यस मण्डलीमा हुने तीनवटा झुण्डमध्ये पहिलो झुण्डमा भेटाइन To सकुन्। prepare their lives for the throne. त्यस सिंहासनको लागि तिनीहरूले आफ्नो जीवनलाई तयार पार्न We thank सकुन्। you for revealing this truth to us. तपाईँले हामीलाई दिनुभएको प्रकट गर्नुभएको सत्यताको लागि धन्यवाद
धन्यवाद In परमेश्वर। Jesus' precious name we pray. येशू ख्रीष्टको पवित्र नाममा हामी प्रार्थना गर्दछौँ। Amen. आमेन।